र तपाईलाई भोलि इन्जिनियरिङ गर्दा पनि पहिलोदेखि अन्तिम सेमेस्टरसम्म इन्टिग्रेसनले छोड्नेवाला छैन। यहाँ त सिंगल इन्टिग्रल पढ्नुहुन्छ, वहाँ एरिया इन्टिग्रल, डबल इन्टिग्रल, भोल्युम इन्टिग्रल, ट्रिपल इन्टिग्रलसम्म पढ्नुपर्छ। त्यो भएको कारणले गर्दा यसको कन्सेप्ट पनि तपाईहरुलाई बुझ्नको लागि एकदमै जरुरी छ है। र यसको एन्सर के हुन्छ? यसको एन्सर के हुन्छ? इन्टिग्रेसन केही आउँदैन, डोन्ट वरी है। इन्टिग्रेसन आउँदैन भने पनि चिन्ता नमान्नुहोस्। यसमा एकदमै धेरै सोधेको हेर्नुस् त, इन्टिग्रेसनमा एकदमै धेरै सोधेको भनेको तीनवटा फर्मुलामा बेस्ड भएर छ। के फर्मुला, पहिला त्यो फर्मुला लेखाइदिन्छु है तपाईहरुलाई म। के फर्मुला हो त्यो पहिला त्यो फर्मुलाहरु लेखाइदिन्छु। फर्मुलाहरु है, फेरि यसले त एकदम ठुलो देखिदो रहेछ नि त। ल फर्मुला हेर्नुस् है त। अब एकदमै तपाईहरुलाई बेसिक फर्मुला एकदमै धेरै, यो तीनटा फर्मुलाबाट चाहिँ तपाईहरुलाई सोधिरहेको छ है। के फर्मुला हो सबैले ध्यान दिएर हेर्नुस् है। मलाई प्राय क्वेशन हेर्नुस्, इन्टिग्रेसनको एकदमै धेरै क्वेशन यिनै तीनटा फर्मुलामा आधारित छन्। हेर्नुस् त, जस्तो मानौ कुनै एफएक्स भन्ने फंक्सन छ, कुनै एफएक्स भन्ने फंक्सन छ, यसको सर्टेन पावर यान छ, साइडमा यही एफएक्स भन्ने फंक्सनको डेरिभेटिभ छ है। यही एफएक्स भन्ने फंक्सनको डेरिभेटिभ छ। यसरी त बडी कभर गर्दो रहेछ नि सबै फेरि है। अब हेर्नुस् त, कुनै एफएक्स भन्ने फंक्सन छ, यसको पावर यान छ, साइडमा यही एफएक्स भन्ने फंक्सनको डेरिभेटिभ छ र यसको इन्टिग्रेसन तपाईले गर्नु पर्यो भने के हुन्छ त्यसको इन्टिग्रल भन्दाखेरि जुन फंक्सन छ त्यसको पावरमा 1 इन्क्रिज गर्ने। ध्यान दिनुस् त, त्यसको पावरमा 1 इन्क्रिज गर्ने, अनि त्यो इन्क्रिज्ड पावरले के गर्दिने? डिवाइड गर्दिने, प्लस सी हुन्छ। यानको भ्यालु -1 भन्दा बाहेक अरु सबै यानको भ्यालुजको लागि यो फर्मुला के हुन्छ? भ्यालिड हुन्छ। ध्यान दिनुस्, कुनै एफएक्स भन्ने फंक्सन छ, हेर्नुस् त, सानो लेख्दा नि देखेको छ क्लियरसँग, अलिक सानो लेख्नु भयो भने पनि देखिन्छ भन्नु भएको छ। यो अलि धेरै नै ठुलो भयो जस्तो छ के, बोर्डमा नि धेरै स्पेस खाने भयो है। यसलाई सानैले लेखौं है, देखिन्छ होला है। पेनले मात्रै गर्दा पनि देखिन्छ है। यतिको देखिएको छ, देखिन्छ है। ल देखिन्छ भने अब हेर्नुस् है त। ल यसमा अब दोस्रो टाइपमा जानुहोस् त। कुनै एफएक्स भन्ने फंक्सन छ, हेर्नुस् त, डेनोमिनेटरमा तपाईको कुनै एफएक्स भन्ने फंक्सन छ, न्युमरेटरमा त्यही एफएक्स भन्ने फंक्सनको के आयो? डेरिभेटिभ आयो। हेर्नुस् त, डेनोमिनेटरमा जुन फंक्सन छ ठ्याक्कै त्यही फंक्सनको डेरिभेटिभ न्युमरेटरमा आयो भने यसको इन्टिग्रल चाहिँ के हुन्छ? लग अफ डेनोमिनेटरको फंक्सन, लग अफ डेनोमिनेटरको फंक्सन प्लस कन्स्टेन्ट हुन्छ। त्यसैगरी 3 मा हेर्नुस् त, डेनोमिनेटरमा रुट भित्र, ध्यान दिनुस्, डेनोमिनेटरमा रुट भित्र कुनै एफएक्स भन्ने फंक्सन छ, न्युमरेटरमा के आयो? यही एफएक्स भन्ने फंक्सनको डेरिभेटिभ आयो भनेदेखि यसको इन्टिग्रल चाहिँ के हुन्छ? 2 रुट अन्डर डेनोमिनेटरको फंक्सन 2 रुट अन्डर एफ अफ एक्स प्लस के हुन्छ? सी हुन्छ। ठीक छ। कलर चेन्ज भन्नुभएको छ, यो भन्दा अरु कुन कलरले देखिन्छ त तपाईको? यसले देखिन्छ अलि। ल प्लस सी गर्दा यो पनि सेमै हो है। ब्ल्याक युज गरौँ। यानी कस टु -1 भयो भने त यो फर्मुला एफ डैश एक्स बाई एफ एक्स मा गएन। हेर्नुस् त, एफ एक्स को पावर -1 भनेको एफ डैश एक्स बाई एफ एक्स, यति बेला के हुन्छ? लग को फर्ममा जान्छ है। यो यान को ठाउँमा -1 भयो भने त एफ एक्स को पावर -1 भनेको त एफ डैश एक्स बाई एफ एक्स भएन, दोस्रो फर्ममा गइहाल्छ है, लग को केसमा जान्छ है। ठीक छ। ल यहाँसम्म क्लियर छ। यो फर्मुलाहरु एकदमै याद गर्नु पर्यो है। यो फर्मुलाहरु तपाईले के गर्नु पर्यो? ख्यालै गर्नु पर्यो। त्यसो भने तपाईलाई यहाँ एउटा एक्जाम्पल लिउँ त। 1/√x, 1/√x को इन्टिग्रेसन के हुन्छ भन्नुस् त त्यसो भए? ल 1/√x को इन्टिग्रेसन के हुने भयो? डेनोमिनेटरमा रुट भित्र x छ, fx इक्वल्स टु x भयो, यसको डेरिभेटिभ 1 हो कि हैन? हो। मान्छे यसको 2 रुट x हुन्छ। भेरी गुड। यसको के हुन्छ? 2 रुट x प्लस के हुन्छ? c हुन्छ, एन्ड सो अन है त। ल यो फर्मुलाहरु चाहिँ स्क्रिनशट गर्नु होला है। तपाईले यो फर्मुला चाहिँ स्क्रिनशट गरेर राख्नु होला है। यहाँ हेर्नुस् त, यसलाई तपाईले कि यहाँ x छुटेछ है, यहाँ tan इन्भर्स x छुटेको रहेछ। यो tan इन्भर्स x हेर्नुस् त, tan इन्भर्स x भन्ने फंक्सन छ। हेर्नुस् त, tan इन्भर्स x भन्ने फंक्सन छ, यसको पावर 1 छ। साइडमा भएको यो 1/1 प्लस x स्क्वायर भनेको, यो साइडमा भएको 1/1 प्लस x स्क्वायर भनेको tan इन्भर्स x कै डेरिभेटिभ हो कि हैन भन्नुस् त? यो tan इन्भर्स x भन्ने एउटा फंक्सन छ, यसको पावर 1। अब तपाईले के tan इन्भर्स x लाई tan x को होल पावर -1 लेख्न सक्नुहुन्छ? tan x को होल पावर -1 लेख्न मिल्दैन। ध्यान दिनुस्, tan इन्भर्स x लाई tan x को होल पावर -1 लेख्न मिल्दैन। tan इन्भर्स x आफैमा एउटा फंक्सन हो, यसको पावर 1 छ। यो साइडमा भएको 1/1 प्लस x स्क्वायर भनेको tan इन्भर्स x को डेरिभेटिभ हो।
कुनै फंक्सन छ त्यसको सर्टेन पावर छ साइडमा त्यही फंक्सनको डेरिभेटिभ मल्टिप्लिकेसनको फर्ममा आयो भने इन्टिग्रल कसरी लेख्ने फंक्सन tan इन्भर्स x को पावरमा 1 इन्क्रिज गर्ने 1 मा 1 इन्क्रिज गर्दा 2 हुन्छ अनि इन्क्रिज्ड पावरले डिवाइड गर्ने प्लस c सो तपाईको आन्सर tan इन्भर्स x को होल स्क्वायर बाइ 2 प्लस c भेरी गुड इसानजीले मिलाउनु भएको छ ठीक छ ल ल ल ल अब हामी कन्टिन्यू गर्छौं तपाईहरुलाई देख्न समस्या भयो कि मलाई पनि लेख्न मजा भएन यो एकदम सानो आउँदा त्यही भएर मैले चाहिँ मिल्छ कि भनेर ट्राई गरेको केही छैन ल यो देख्न सक्नु भएको छ है देखिनु भएको छ सर फेरि बुझाइदिनु अप्सन राखेको छैन के केही क्वेशनको लागि अप्सन राखेको छैन पीडीएफ मा मिलेन है अब अरु कुरा नगर्नुस् है अब म यही गर्छु अब अरु धेरै कुरा नगर्नुस् है हेर्नुस् त मैले तपाईलाई अघि भर्खर के फर्मुला लेखेको थिएँ यहाँ हेर्नुस् त के फर्मुला लेखेको थिएँ कुनै फंक्सन छ fx त्यसको सर्टेन पावर n छ साइडमा के छ यही fx भन्ने फंक्सनको डेरिभेटिभ मल्टिप्लिकेसनको फर्ममा छ भने इन्टिग्रल कसरी लेख्ने फंक्सनको पावर n छ त्यसमा 1 इन्क्रिज गर्ने भनेको n + 1 लेख्ने अनि यो इन्क्रिज्ड पावरले डिवाइड गर्ने प्लस c भनेको के हैन हो प्लस c भनेको ठीक छ Reason of solving all quad questions IIE मैथमेटिक्स च्यालेन्जर भन्नुभएको छ ल क्वाड को IIE मैथमेटिक्स च्यालेन्जर पढेपछि गर्न सकिन्छ अवश्य पनि ल हेर्नुस् त अब यहाँ हेर्नुस् tan इन्भर्स x भन्ने फंक्सन छ यसको पावर 1 छ हेर्नुस् त यो tan इन्भर्स x हो यसको पावर 1 छ साइडमा भएको यो 1/1 + x² भनेको tan इन्भर्स x को डेरिभेटिभ हो कि हैन हो कुनै फंक्सन छ त्यसको सर्टेन पावर छ साइडमा त्यही फंक्सनको डेरिभेटिभ मल्टिप्लिकेसनको फर्ममा छ भने फर्मुला के इन्टिग्रल फंक्सनको पावरमा 1 इन्क्रिज गर्ने इन्क्रिज्ड पावरले डिवाइड गर्दिने प्लस c यसो गर्दा tan इन्भर्स x को पावर 1 छ 1 मा 1 इन्क्रिज गर्दा 2 डिवाइड बाइ 2 प्लस c बुझ्नुभयो शेयर कन्टेन्टबाट हेर्नु भन्नु न ल शेयरबाट चाहिँ हेर्नुस् है म जुन भिडियोमा बोलिरहेको देख्नु भएको छ त्यसमा अलि राम्रोसँग नदेखिएला तर शेयर गरेको स्क्रिनमा हेर्नुस् त मजाले देख्नुहुन्छ अब बुझ्नुभयो बुझ्यो बुझिएन ल म नेक्स्टमा गए है त ल अर्को क्वेशन है ल अर्कोमा जाउँ ल यो x चाहिँ हटेछ है स्लाइड बनाउँदाखेरि यो x चाहिँ हटेछ हेर्नुस् त रुट अन्डर साइन इन्भर्स x बाइ 1 - x² dx ल अब यसको इन्टिग्रेसन गर्न पर्यो हेर्नुस् त यसको इन्टिग्रेसन गर्न पर्यो भने रुट अन्डर साइन इन्भर्स x भनेको त तपाईले के लेख्न सक्नुहुन्छ साइन इन्भर्स x को पावर 1/2 लेख्न सक्नुहुन्छ ठीक छ अनि तल रुट अन्डर 1 - x² छ यसलाई 1/रुट अन्डर 1 - x² लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न सक्नुहुन्छ ल अब के भयो हेर्नुस् त साइन इन्भर्स x भन्ने फंक्सन छ यसको पावर 1/2 यो साइडमा भएको 1/रुट अन्डर 1 - x² भनेको साइन इन्भर्स x को डेरिभेटिभ हो कि हैन भन्नुस् त यहाँ हेर्नुस् त यो साइडमा भएको 1/रुट अन्डर 1 - x² भनेको साइन इन्भर्स x को डेरिभेटिभ हो भन्छ यो फंक्सनको पावरमा 1 इन्क्रिज गर्ने साइन इन्भर्स x को पावर 1/2 छ यसमा 1 इन्क्रिज गर्दा साइन इन्भर्स x को पावर के हुने भयो 3/2 हुने भयो अब 3/2 ले डिवाइड गर्नु यसलाई भनेको 2/3 ले मल्टिप्लाई गर्नुसँग इक्विभ्यालेन्ट हो प्लस के हुने भयो c हुने भयो सो तपाईको आन्सर 2/3 हेर्नुस् त 2/3 साइन इन्भर्स x को पावर 3/2 प्लस c ठीक छ भेरी गुड ल धेरै जना भाइ बहिनीहरुको मिलेको छ ठीक छ ल जुम गर्दा राम्रोसँग देखिएको छ भन्नुभएको छ देखिन्छ चिन्ता नमान्नुस् है शेयर गरेको स्क्रिन हेर्नुस् बुझ्नुभयो अब ठीक छ बुझ्यो कि बुझिएन बुझ्नु भएको छ सबैले ल ल साइन इन्भर्स के भन्नु भएको छ -1 आयो भने के गर्ने त्यो भनेको 1/sin इन्भर्स x * रुट अन्डर 1 - x² हुन्छ त्यसको इन्टिग्रेसन हुन्छ त हुँदैन है त्यही भएर आफै क्वेशन नबनाउनुस् है सरको बीए को टिकटक भाइरल भएको रहेछ भन्नुभएको छ त्यो कुराहरु भनेको पर्सनली गर्नुस् है क्लासमा यी कुरा नगर्ने ल अब tan क्यूब x * sec x हेर्नुस् त tan क्यूब x * sec x dx ल यसको इन्टिग्रेसन गर्नुस् है यो मैले जुन तीनवटा फर्मुला लेखाइदिए एकदमै धेरै क्वेशन यो तीनवटा टाइपमा बेस्ड छ है ल अब हेर्नुस् tan क्यूब x छ भनेपछि अब हेर्नुस् त tan को डेरिभेटिभ त के हुन्छ sec स्क्वायर हुन्छ यहाँ त sec मात्रै छ भनेपछि यसलाई के बनाउन सकिन्छ sec को टर्ममा लगियो र एउटा tan * sec भयो भने त sec x tan x भनेको त के हो sec x को के हुन्छ डेरिभेटिभ हुन्छ त्यसैले यसलाई के गर्ने हेर्नुस् त tan क्यूब x भनेको तपाईले के लेख्न सक्नुहुन्छ tan स्क्वायर x * tan x sec x लेखियो कि लेखिएन पाइन्छ लेख्न किन पाइन्छ भन्नुस् त किन पाइन्छ भन्दाखेरि तपाईको
tan स्क्वायर x into tan x भनेको tan क्यूब x नै हो। अब तपाईले के गर्न सक्नुहुन्छ, यो tan स्क्वायर x भनेको त sec स्क्वायर x minus 1 हो कि हैन? sec स्क्वायर x minus 1 into यो tan x sec x लाई तपाईले के लेख्न सक्नुहुन्छ, sec x tan x लेख्न सक्नुहुन्छ, sec x tan x dx लेख्न सक्नुहुन्छ है। ल अब हेर्नुस् त, अब यसलाई कसरी लेख्न सक्नुहुन्छ तपाईले भने ब्र्याकेट खोल्नुस् त। अब sec स्क्वायर x हेर्नुस् त, sec स्क्वायर x into sec x tan x, sec स्क्वायर x into sec x tan x dx भयो। sec स्क्वायर x into sec x tan x dx minus integration of sec x tan x dx भयो कि भएन? sec x tan x dx भयो, ठीक छ। अब यो sec स्क्वायर x लाई sec x को होल पावर 2 लेख्न पाइन्छ कि पाइदैन भन्नुस् त? sec स्क्वायर x लाई sec x को होल पावर 2 लेख्न मिल्छ। tan इन्भर्स x लाई tan x को होल पावर -1 लेख्न मिल्दैन। तर sec स्क्वायर x भनेको sec x को होल पावर 2 हो। sec x भन्ने फंक्सन छ, यसको पावर 2 छ, साइडमा भएको यो sec x tan x भनेको यो sec x के डेरिभेटिभ हो कि हैन? हो। भनेपछि कुन फंक्सन छ? sec x भन्ने फंक्सन छ, यसको पावर 2 छ, साइडमा भएको sec x tan x भनेको यो अगाडिको sec x के डेरिभेटिभ हो भने sec को पावरमा के गर्ने, 1 इन्क्रिज गर्ने, इन्क्रिज्ड पावरले डिवाइड गर्दिने, माइनस अब पछाडीको पावरमा sec x tan x, sec x को डेरिभेटिभ के हुन्छ? sec x tan x हुन्छ हो। त्यसो भने sec x tan x को इंटीग्रेशन के हुन्छ? sec x हुन्छ। भनेपछि sec क्यूब x by 3 माइनस sec x प्लस के भयो? c भयो, ठीक छ। sec क्यूब x by 3 माइनस sec x भन्नुभएको छ रोशन कार्कीजीले। भेरी भेरी गुड रोशन जी, ठीक छ। बुझ्नुभयो भाइ बहिनीहरु? कहीं कन्फ्युजन छ भन्नुस् त? यहाँ प्लस हैन है, माइनस sec x हो है, कन्फ्युज नहुनु होला। माइनस sec x कसैलाई के कन्फ्युज छ? के कन्फ्युज छ? सेकेन्ड लाइन भन्नुभएको छ हेर्नुस् त। यो भनेको हेर्नुस् त tan स्क्वायर x, तपाईलाई के थाहा छ? sec स्क्वायर x ट्रिगोनोमेट्री सम्झिनुस् त। sec स्क्वायर x माइनस tan स्क्वायर x भनेको 1 हो कि हैन? हो। भनेपछि यो tan स्क्वायर x लाई उता लानुभयो भने यो tan स्क्वायर x को ठाउँमा तपाईले के लेख्न सक्नुहुन्छ? sec स्क्वायर x minus 1 लेख्न सक्नुहुन्छ। त्यही tan स्क्वायर x को ठाउँमा के लेखेको? sec स्क्वायर x minus 1 लेखेको। अब हेर्नुस् त, यसले यो ब्र्याकेट खोल्नु पर्यो, अर्थात sec स्क्वायर x into sec x tan x भयो, माइनस sec x tan x into 1 भनेको sec x tan x dx भयो। अब हेर्नुस् त, sec x भन्ने फंक्सन छ, यसको पावर 2 छ। किन हेर्नुस् त, sec स्क्वायर x लाई तपाईले के लेख्न सक्नुहुन्छ हेर्नुस् त? sec स्क्वायर x लाई त sec x को होल पावर 2 पनि त लेख्न पाइन्छ नि हैन? sec x को होल पावर 2 लेख्न पाइन्छ। भनेपछि हेर्नुस् त, sec x भन्ने फंक्सन छ, यसको पावर 2 छ। यो साइडमा भएको sec x tan x भनेको यही sec x भन्ने फंक्सनको डेरिभेटिभ हो कि हैन? हो। त्यसो भने हेर्नुस् त, अब sec x को पावर 2 मा 1 इन्क्रिज गर्ने, त्यो भनेको sec को पावर 3x by 3 भयो। यतापट्टि sec x को डेरिभेटिभ sec x tan x भएपछि sec x tan x को इंटीग्रेशन sec x भयो, ठीक छ। बुझ्नुभयो? यसलाई कसरी हेर्नु पर्यो भने हेर्नुस् त, यसलाई कसरी हेर्नु पर्यो भने sec x को होल पावर 2, sec x भन्ने फंक्सन छ, यो sec x को डेरिभेटिभ के हो? sec x tan x हो। ल नेक्स्टमा जाउँ। अब cos स्क्वायर x by sin 6x हेर्नुस् है, यही टाइपहरु, यही अब sec x कसरी भन्नु भएको छ यहाँ हेर्नुस् त। sec x को डेरिभेटिभ sec x tan x हो कि हैन? त्यसो भने sec x tan x को इंटीग्रेशन के हुनु पर्छ? sec x हुनु पर्छ है। ल अब धेरै अलमल नगराउनुस् है, सानो सानो कुरामा है। ल केही कन्फ्युजिङ कुरा छ म अवश्य भन्छु। ल हेर्नुस्, अब यो अर्को क्वेशन छ हेर्नुस् त, cos स्क्वायर x by sin 6x। ध्यान दिनुस्। अब cos स्क्वायर x by sin स्क्वायर x भनेको cot स्क्वायर x भयो। हेर्नुस् त, cos स्क्वायर x by sin स्क्वायर x भनेको cot स्क्वायर x। अझै डेनोमिनेटरमा के छ? sin को पावर 4x छ। sin को पावर 4x 1 by sin को पावर 4x भनेको cosec को पावर 4x डेनोमिनेटरमा, ठीक छ। सरी 1 by sin को पावर 4x भनेको अब के हुन्छ? cosec को पावर के हुन्छ? 4x हुन्छ, ठीक छ। cosec को पावर 4x। ल मेन भनेको यो लेखेको बुझ्नु पर्यो। बुझ्नुभयो? हेर्नुस् त, cos स्क्वायर x by sin स्क्वायर x भनेको cot स्क्वायर x, डेनोमिनेटरमा अब sin को पावर 4x बाँकी छ, 1 by sin को पावर 4x भनेको cosec को पावर 4x। यहाँसम्म ठीक छ भाइ बहिनीहरु? यहाँसम्म ठीक छ? ठीक छ, यहाँसम्म ठीक छ कि छैन? tan को फर्ममा cos by sin भनेको अब tan होइन के, cos by sin भनेको cot हो। ल अब हेर्नुस्, अब हामीलाई के थाहा छ? cot को डेरिभेटिभ त माइनस cosec स्क्वायर हो। भनेपछि अब यसलाई cot स्क्वायर बनाउनुस्, cosec को त पावर 4 छ हो, cosec को डेरिभेटिभ हो भने त माइनस cosec cot हुन्छ। भनेपछि यो cosec हेर्नुस् त, यो cosec 4x लाई
cosec square x into के गर्नुस् cosec square x गर्नुस् लेख्न पाइन्छ पाइन्छ ल अब यसलाई के गर्ने भने ध्यान दिनुस् त cot square x एउटा cosec square x लाई चाहिँ के लेख्नुस् 1 plus cot square x लेख्नुस् 1 plus cot square x लेख्नुस् अनि यो cosec square x साइड को लागि चाहिँ के गर्नुस् as it is राख्नुस् है ल अब हेर्नुस् त cot square x अब यो भनेको खोल्नुस् त cot square x cosec square x into 1 भनेको cot square x into के हुने भयो cosec square x के भयो dx भयो प्लस अब cot square भनेको के हुन्छ cot को पावर के हुन्छ 4x into के हुने भयो cosec square x dx भयो ठीक छ यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन अब हेर्नुस् है यहाँ हेर्नुस् cot को डेरिभेटिभ मैले हिजो पनि भनिसकेको छु ट्रिगोनोमेट्रिक फंक्शनमा जहाँ CO आउँछ त्यसको डेरिभेटिभमा के आउँछ माइनस भनेपछि cot को डेरिभेटिभ त के हुन्छ वास्तवमा माइनस cosec square x हुन्छ तर क्वेशनमा त माइनस छैन यो माइनस हामी आफैले राखेको भने यसलाई ब्यालेन्स गर्न अगाडि माइनस राख्नु पर्यो त्यसैगरी cot को पावर 4x हुँदा यसको cot को डेरिभेटिभ त माइनस cosec हुन्छ यहाँ माइनस राखेपछि यसलाई ब्यालेन्स गर्न अगाडि के राख्नु पर्यो माइनस राख्नु पर्यो अब हेर्नुस् अगाडिको माइनस साइन छँदैछ cot x भन्ने फंक्शन छ यसको पावर 2 छ साइडमा भएको माइनस cosec square x भनेको यही cot x को डेरिभेटिभ हो कुनै फंक्शन छ त्यसको सर्टेन पावर छ साइडमा त्यही फंक्शनको डेरिभेटिभ मल्टिप्लिकेसनको फर्ममा आयो भने इन्टिग्रल के हुन्छ फंक्शन को पावर में 1 इंक्रीज करनी अर्थात माइनस cot क्यूब x by 3 भयो यहाँ प्लस इंटू माइनस मल्टिप्लाई गर्दा माइनस भयो अब cot x भन्ने फंक्शन छ पावर 4 छ साइडमा भएको माइनस cosec square x भनेको cot x कै डेरिभेटिभ हो भनेपछि cot को पावर में 1 इंक्रीज गर्ने इंक्रीज्ड पावरले डिवाइड गर्दिने प्लस c दिस इज योर आन्सर ठीक छ ल धेरै भाइ बहिनीहरुले माइनस cot क्यूब x by 3 प्लस cot को पावर 5x by 5 प्लस सी भन्नु भएको छ ठीक छ बुझ्नुभयो भाइ बहिनीहरु बुझ्नु भएको छ बुझिराख्नु भएको छ लेख्नुस् त च्याटमा कसैलाई कहीं समस्या छ भने भन्नुस् त म बताउँछु कसैलाई केही समस्या छ प्रब्लम छ ल निशाले नो सर भन्नु भएको छ अरु भाइ बहिनीहरु कहीं रिपिट गर्नुपर्ने छ छैन है ल क्लियर भन्नु भएको छ है म धेरैको कुरा सुन्छु है ल कहीं पनि समस्या भएदेखि सोधिहाल्नुस् है अथवा हाम्रो यो क्ल्याम्प बुकको युट्युबमा यो भिडियो फेरि राखिन्छ अहिलेको एकपटकमा कसैलाई चाहिँ गाह्रो भयो भनेदेखि त्यहाँ गएर रिपिट गरी हेर्न पनि सक्नुहुन्छ है ल हेर्नुस् अब sin 2x by 1 plus cos square x dx आयो अब हेर्नुस् 1 plus cos square x 1 को डेरिभेटिभ त के हो 1 त कांस्टेंट हो यसको डेरिभेटिभ 0 cos square x को डेरिभेटिभ 2 cos x अब cos x को डेरिभेटिभ भनेको माइनस sin x आउँछ माइनस 2 sin x cos x भनेको त माइनस sin 2x हो भनेपछि यो डेनोमिनेटर को डेरिभेटिभ के हुँदो रहेछ माइनस sin 2x हुँदो रहेछ तर क्वेशनले माइनस त दिएको छैन भनेपछि यो माइनसलाई ब्यालेन्स गर्न अगाडि के राख्नु पर्यो माइनस राख्नु पर्यो अगाडिको माइनस साइन एज इट इज अब दोस्रो फर्मुला तपाईलाई मैले के भनेको थिएँ डेनोमिनेटरमा हेर्नुस् त डेनोमिनेटरमा कुनै fx भन्ने फंक्शन छ न्युमरेटरमा ठ्याक्कै यही fx भन्ने फंक्शनको डेरिभेटिभ आयो भने इन्टिग्रल के हुन्छ log of डेनोमिनेटर को फंक्शन प्लस कांस्टेंट भनेको के हैन हो भनेपछि अगाडिको माइनस साइन छँदैछ अब डेनोमिनेटरमा जे छ ठ्याक्कै त्यसको डेरिभेटिभ माइनस sin 2x भएपछि माइनस log 1 प्लस के हुन्छ cos स्क्वायर x प्लस c हुन्छ दिस इज योर आन्सर ठीक छ माथिको क्वेशनलाई पनि यस्तै माथि डेरिभेटिभ बनाएको भए हुन्न थियो अब मिलेसम्म बनाउने हो मिल्छ भने बनाउनुस् न है मिल्छ भने बनाउनुस् है मिल्दैन तपाईले हेर्नुस् त के गर्दा मिल्छ माथि डेरिभेटिभ बनाउने कि साइडमा भन्ने कुरा तपाईले क्याल्कुलेसन गर्दै जाँदाखेरि आफूले थाहा पाउँदै जानु पर्यो है अप्सनबाट डिफरेन्शिएट हुन्न सिकाउन अप्सनबाट पनि डिफरेन्शिएट गर्न सकिन्छ यहाँ अहिलेसम्म त तपाईलाई मैले अप्सन राखेको छैन है आमामा साउन्ड लास्ट इनर्जेटिक भन्नु भएको छ अब म इनर्जेटिक भएन भने त तपाईहरु निदा हाल्नुहुन्छ त्यही भएर मैले इनर्जी त देखाउनु पर्यो नि त नआत्तिनुस् है हेर्नुस् त यहाँ 1 त कांस्टेंट हो कांस्टेंट को डेरिभेटिभ 0 cos स्क्वायर x को डेरिभेटिभ गर्दा cos स्क्वायर x हेर्नुस् त d cos स्क्वायर x by d cos x into d cos x by dx हो नि अब cos स्क्वायर x को 2 cos x हुने भयो into cos x को माइनस sin x माइनस 2 cos x sin x भनेको त माइनस sin 2x हैन भनेपछि यहाँ माइनस राखेर यहाँ माइनस राखेको अब बुझ्नु भयो हैन ठीक छ अब हल्का मोटो
अब मिल्ने भएदेखि म लेख्थे है, तर नमिलेरै हो। यो भन्दा मोटो एकदमै मोटो हुन्छ फेरि है, यो भन्दा मोटो हाइलाइटर मोडमा जाँदा एकदमै मोटो हुन्छ। अब यसरी अलि बुझ्न गाह्रो अझ लेख्न अथवा यसमा नट्ला भनेर हो। अब मोटो लेख्नु पर्यो पनि लेखौँला है। इन्जिनियर इज इन्जिनियर, हामी इन्जिनियर बन्ने। टिचर्स मोर प्र्याक्टिस, लभ यु सर भन्नुभएको छ। ल धन्यवाद। म पनि सबैजना भाइ बहिनीहरूलाई एकदम माया गर्छु, चिन्तै नमान्नुहोस् है। ल मैले मात्र नभएर यो क्ल्याम्प बुक टिमले नै एकदम माया गरेको छ तपाईँहरूलाई। यत्रो क्वेसनहरू फ्रीमा प्र्याक्टिस गराउनु भनेको इट इज नट अ जोक। बजारमा सब लुटतन्त्र चलेको ठाउँमा हेर्नुहोस् त, यति राम्रो प्लेटफर्म तपाईँहरूलाई क्ल्याम्प बुकले दिएको छ। यसको लागि क्ल्याम्प बुकलाई धन्यवाद पनि दिनुपर्छ है। नाम निस्क्यो भने हजुरलाई पार्टी दिन्छु भन्नुभएको छ, दिनै पर्यो है। ल अब अरू धेरै कुरा नगरौँ है, अरू धेरै कुरा नगरौँ। ल अब 6 नम्बरमा आउनुहोस् त। इंटीग्रेशन अफ 1 + 10x / x + log sec x। हेर्नुहोस् तपाईलाई के थाहा छ, 10x को इंटीग्रेशन log sec x हो है। 10x को इंटीग्रेशन log sec x हो, अथवा x को डेरिभेटिभ 1 हुन्छ log sec x। हेर्नुहोस् त 10x को इंटीग्रेशन log sec x हो भने log sec x को डेरिभेटिभ के हुनुपर्छ, 10x हुनुपर्छ। भनेपछि डेनोमिनेटरमा जुन फंक्सन छ ठ्याक्कै त्यसको डेरिभेटिभ न्युमरेटरमा छ भनेदेखि यसको आन्सर के हुन्छ, log अफ डेनोमिनेटरको फंक्सन, log अफ डेनोमिनेटरको फंक्सन प्लस के हुन्छ, कन्स्टेन्ट हुन्छ। ठीक छ, बुझ्नुभयो? यु आर रियल हिरो सर भन्नुभएको छ, धन्यवाद। क्ल्याम्प बुक इज जेम भन्नुभएको छ, स्पिकर नै बजाए जस्तो इनर्जी आछ भन्नुभएको छ, आउनै पर्यो है। ल क्ल्याम्प बुकलाई एकदम धन्यवाद दिनुहोस् है। यतिकै प्लेटफर्म यो बजारमा सब लुटतन्त्र चलेको ठाउँमा कसैले पनि दिँदैन। क्ल्याम्प बुक टिम इज डुइङ भेरी भेरी एकदम राम्रो काम, डुइङ ग्रेट जब। त्यही भएर मैले पनि साथ दिइरहेको छु क्ल्याम्प बुक टिमलाई है। ल नेक्स्टमा जाउँ। ल हेर्नुहोस् त, अब यो एकदम फेमस क्वेसन है, यो हामीलाई बारम्बार सोध्ने गरेको क्वेसन। यो अलिक बुझिन भन्ने भाइ बहिनीले यहाँ हेर्नुहोस् त। ल यदि बुझिएन भने हेर्नुहोस्, x को डेरिभेटिभ 1 त बुझ्नुहुन्छ। अब तपाईलाई मैले के सोधेको छु हेर्नुहोस् त, log fx को डेरिभेटिभ हेर्नुहोस् त, dy dx अफ log fx गर्नु पर्यो भने हिजो के भनेको थिएँ, डेरिभेटिभमा dy dx अफ log f of x गर्नु पर्यो भने के 1/f of x इन्टु f dash of x हो कि हैन, इन्टु f dash of x हो। भनेपछि log sec x हेर्नुहोस् त, log sec x को डेरिभेटिभ गर्न पर्यो भने हेर्नुहोस् त, f of x को ठाउँमा sec x छ, यो 1/sec x हुन्छ। अब के गर्नु पर्यो, यो f of x अर्थात sec x को डेरिभेटिभ भनेको के हुन्छ, sec x tan x हुँदैन, sec x tan x हुन्छ। सो sec x sec x क्यान्सल भएर यो तपाईको के हुन्छ, tan x हुन्छ। सो हेर्नुहोस् त, 1 x को डेरिभेटिभ 1, log sec x को डेरिभेटिभ tan x, डेनोमिनेटरमा जुन फंक्सन छ ठ्याक्कै त्यसको डेरिभेटिभ के आयो, न्युमरेटरमा आयो। ठीक छ, अब बुझ्नु भाइ बहिनीहरुले, अब क्लियर भयो। अघि नबुझ्ने भाइ बहिनीहरु अब क्लियर भयो, अब क्लियर भयो। ल म सिभिल इन्जिनियर कसैले सोधिराख्नु भएको छ, ल अब भन्नुस्, अब बुझ्यो, छिटो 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 च्याटमा भन्नु पर्यो है, एकदम फास्ट भन्नुस्। बुझ्नु भएको छ? लेट्स मुभ अन टु द नेक्स्ट क्वेसन। ल हेर्नुस् त, ल अब यसलाई चाहिँ म phi of x लेखिदिन्छु। f of x लेख्दा कन्फ्युज होला, ल phi of x लेखिदिउँ है त। phi of x यो सायद मैले अस्ति क्वाडमा पनि गराएको थिएँ। यो कन्सेप्ट बुझ्न जरुरी छ है भाइ बहिनीहरु, यो कन्सेप्ट बुझ्न जरुरी छ है। सर यो सेटअप पनि क्ल्याम्प बुकले प्रोभाइड गरेको कि हजुरले आफै म्यानेज गर्नु भएको भन्नुभएको छ। अब यो सेटअप चाहिँ यो अहिलेको चाहिँ मैले आज जहाँबाट क्लास लिएको छु यो चाहिँ छुट्टै हो, तर क्ल्याम्प बुकले मेरो सेटअप पनि गरिदिएको छ मेरो आफ्नै घरमा। अब त्यता पछि कुरा गरौँला, अहिलेलाई यहाँ आऊ। हेर्नुस् त, अब यहाँ तपाईले के कन्सेप्ट बुझ्नु पर्यो भने हेर्नुस् त, कुनै fx भन्ने फंक्सन छ। हेर्नुस् है, ध्यान दिनुस्, मलाई एकदमै ध्यान दिएर सुन्नुस्, यो एकदम बुझ्नै पर्ने कन्सेप्ट हो। कुनै fx भन्ने फंक्सन छ, यसको इन्टिग्रेट गर्दा के आउँछ, gx आउँछ। हेर्नुस् है, यसको इन्टिग्रेसन गर्दा gx आउँछ, fx को इन्टिग्रेसन गर्दा gx आउँछ। त्यसो भने तपाईको हेर्नुस् त, gx को डेरिभेटिभ गर्दा, त्यसो भए gx को डेरिभेटिभ गर्दा के आउनु पर्छ, f of x आउनु पर्छ। इंटीग्रेशनलाई एंटी डेरिभेटिभ किन भन्छौं भन्दा यो डेरिभेटिभको के हो, उल्टो प्रोसेस हो। त्यो भएको कारणले गर्दाखेरि यसलाई हामी के भन्छौं त, एंटी डेरिभेटिभ भन्छौं है। यो यतिकै मैले f of x लेख्दाखेरि अहिले कन्फ्युज होला भनेर हो के यो बुझाउन। phi लेख्नुस् f लेख्नुस् केही फरक पर्दैन है। अब हेर्नुस् त, ध्यान दिनुस्, fx को इन्टिग्रेसन गर्दा gx आउँछ भने gx को डेरिभेटिभ गर्दा के आउनु पर्छ, fx। यसको कन्भर्स gx को डेरिभेटिभ गर्दा fx आउँछ भने fx को इन्टिग्रेसन गर्दा gx आउनु पर्छ। त्यसैले यो चाहिँ अहिलेको लागि तपाईको के भयो, f of x जस्तै भयो। हेर्नुस् त, यो चाहिँ तपाईको के भयो, f of x जस्तै भयो, अनि यो चाहिँ के भयो, g of x जस्तै भयो। हेर्नुस् त, अब fx को इन्टिग्रेसन गर्दा gx आउँछ भने gx को डेरिभेटिभ गर्दा fx आउनु पर्छ। त्यसो भने phi dash of x, हेर्नुस् त, phi dash of x भनेको के आउनु पर्यो भने
x प्लस sin x बाई x प्लस cos x आउनु पर्यो। यो धेरै राम्रो क्वेसन छ। इंटीग्रेशन डेरिवेटिभ लिमिट तीनटैसँग रिलेटेड क्वेसन हो। यहाँसम्म बुझ्यो भाइ बहिनीहरु? यो लेखेको बुझ्नुभयो? यो लेखेको बुझ्यो बुझेन यति भन्नुस् ल। यो लेखेको बुझ्नु भएको छ? एभ्रीबडी यहाँसम्म क्लियर छ? सचिन सेन यस, अरु भाइ बहिनीहरुले भन्नुस् क्लियर छ? ठीक छ, ओके ल। त्यसो भने अब यसको के गर्नु छ? लिमिट x टेन्ड्स टु इन्फिनिटी निकाल्नु छ। भनेपछि लिमिट x टेन्ड्स टु इन्फिनिटी अर्थात x को भ्यालु इन्फाइनाइटली लार्ज हुँदा, हेर्नुस् त, x को भ्यालु इन्फाइनाइटली लार्ज हुँदा यसको भ्यालु निकाल्नु पर्यो। यसलाई न्युमरेटर डेनोमिनेटरमै x ले डिवाइड गर्नुस् त। यो के हुन्छ? 1 प्लस sin x बाई के हुन्छ? x हुन्छ डिवाइडेड यो के हुन्छ? 1 प्लस के हुन्छ? cos x बाई के हुन्छ? x हुन्छ है। 1 प्लस cos x बाई x हुन्छ। अब हेर्नुस् है, बडा मुड में हे हम लोग भन्नुभएको छ, हुनै पर्यो है। केडी सर आएर पढाउने अनि तपाईहरुलाई पनि मुड आएन भने त मजा आउँदैन। मुड आउनै पर्यो, त्यही मुड आउने गर्ने म पढाउँछु, चिन्ता नमान्नुस् है। ल अब हेर्नुस्, x को भ्यालु इन्फाइनाइटली लार्ज हुँदा, हेर्नुस् त, x को भ्यालु इन्फाइनाइटली लार्ज अर्थात एकदम ठुलो x को ठाउँमा इन्फिनिटी हाल्नुस् भनेको हैन। x को भ्यालु एकदमै ठुलो छ, तर एकदमै ठुलो कुनै एउटा भ्यालु हो त्यो कुरा चाहिँ फिक्स छ। एकदमै ठुलो भ्यालु छ है। ल अब हेर्नुस् त, x को कुनै एउटा ठुलो भ्यालु भनेको रियल भ्यालुको लागि त sin x र cos x को भ्यालु त -1 देखि 1 को बीचमै पर्छ हो। भनेपछि यो के भयो? हेर्नुस् त, 1 प्लस any value lying between -1 and 1, sorry, -1 and 1 को बीचको कुनै भ्यालु बाई एकदमै ठुलो भ्यालु भनेको त त्यो टेन्ड्स टु के हुन्छ? 0 हुन्छ डिवाइडेड 1 प्लस x को कुनै एउटा ठुलो भ्यालुको लागि cos x -1 देखि 1 को बीचमा पर्ने भ्यालु आउँछ। त्यो -1 र 1 को बीचमा पर्ने भ्यालुलाई एकदमै ठुलो भ्यालुले डिवाइड गर्नु हो भने त्यो टेन्ड्स टु 0 हुन्छ। सो दिस गिव्स 1 एज योर लिमिट है। तपाईको भ्यालु के आयो? 1 आयो। ठीक छ, यो कन्सेप्ट एकदमै बुझ्नु होला। यो भेरी भेरी इम्पोर्टेन्ट कन्सेप्ट हो। ठीक छ, हेर्नुस् त, यो भनेको हेर्नुस् त, यहाँ fx को इंटीग्रेशन गर्दा gx आउँछ भने gx को डेरिभेटिभ गर्दा fx। अहिलेलाई यो fx हो र यो gx हो। हेर्नुस् त, fx को इंटीग्रेशन गर्दा gx आयो, सो gx को डेरिभेटिभ गर्दा fx आउनु पर्छ। phi of x भन्ने फंक्शनको डेरिभेटिभ के हुन्छ? phi dash of x हुन्छ। त्यो भनेको x plus sin x बाई x plus cos x आउनु पर्यो। लिमिट को के गर्न सकिन्छ? क्याल्कुलेटर ट्रिक्सबाट गर्न पनि सकिन्छ। अब त्यो क्याल्कुलेटर ट्रिक्सको कुराहरु त अब मैले पढाएका भाइहरुले पनि पढाउने गरेका छन् अचेल। त्यसो हुँदा लिमिट को क्याल्कुलेटर पार्टमा चाहिँ अब अहिले पढ्दै गरेका भाइहरुले पनि क्वाड गराउन सक्नुहुन्छ, अथवा मेरो समय म घर गएर आउँदाखेरिसम्म तपाईहरुलाई अब यो च्याप्टर गर्न बाँकी रहेको अवस्थामा मैले भए पनि गराउँला, डोन्ट वरी है। एकदम मिठो क्वेशन भन्नु भएको छ। cos x बाई x इक्वल टु 0 चाहिँ बुझेको थिएन च्यालेन्जरबाट गर्दा, तर अहिले बुझेँ भन्नु भएको छ। ल सबै कुरा बुकमा नबुझे पनि म अगाडि भएछ त बुझ्नु भइहाल्छ है। ठीक छ, ल यो बुझ्नु भयो हैन? ल अब नेक्स्टमा जाउँ है। ल नेक्स्टमा जाउँ। हेर्नुस् त, अब इंटीग्रेशन अफ 1 बाई 1 प्लस x रूट x dx भनेको f of x प्लस a, जहाँ a चाहिँ एउटा कन्स्टेन्ट हो भने fx के हुन्छ भनेको छ। अब 10 को टर्ममा छन् अप्सनहरु। त्यसो भने अब हामीले के गर्नु पर्यो भने हेर्नुस् त, यो रुट आयो भने हेर्नुस् त, रुट भित्रको फंक्शनलाई t स्क्वायर मान्ने गरेको हो भने x इक्वल्स टु t स्क्वायर मान्ने गरेको। dx बाई dt गर्दा उतापट्टि के आउँछ? 2t आउँछ भनेपछि dx भनेको के भयो? 2t dt भयो है। dx भनेको 2t dt भयो। रुट x छ, रुट भित्रको फंक्शनलाई t स्क्वायर मान्ने है सिधै। त्यसमा हाम्रो इंटीग्रेन्ड अब के भयो? हेर्नुस् त, 1 बाई, हेर्नुस् त, 1 अब dx को ठाउँमा 2t dt लेख्न सक्नुहुन्छ, अथवा यो 1 लाई सिधै यसो गरौँ न, 1 लाई यो 2t लेखौँ त। ल 2t लेखौँ, 1 लाई 2t लेखौँ। ठीक छ, 1 लाई यो 2t लेखौँ। पाउनुस् है, 1 लाई यो 2t लेखौँ, 2t लेखौँ अनि dt यता छ। अब हेर्नुस् त, 1 प्लस x भनेको t स्क्वायर, 1 प्लस t स्क्वायर, अनि हेर्नुस् त, यदि x भनेको t स्क्वायर हो भने त रुट x भनेको के हुन्छ? t हुन्छ। हेर्नुस् त, x भनेको t स्क्वायर हो भने रुट x भनेको t हुन्छ। t काट्यो, अब 2 बाहिर आयो, इंटीग्रेशन अफ dt बाई 1 प्लस के हुन्छ? t स्क्वायर हुन्छ। अब tan इन्भर्स x को डेरिभेटिभ के हुन्छ? 1 बाई 1 प्लस x स्क्वायर हुन्छ। सो tan इन्भर्स t को डेरिभेटिभ 1 बाई 1 प्लस के हुन्छ? t स्क्वायर हुन्छ हो। भनेपछि 1 बाई 1 प्लस t स्क्वायर को इंटीग्रेशन के हुन्छ? tan इन्भर्स t हुन्छ। 2 के हुन्छ? tan इन्भर्स के हुन्छ? t प्लस, अब यहाँ पछाडि a दिएको छ, सो a लेख्नुस्। अब t भनेको त के हो? यहाँबाट रुट x हो। भनेपछि यो 2 tan इन्भर्स के हुने भयो? 2 tan इन्भर्स के हुने भयो? रुट x प्लस के हुने भयो? a हुने भयो। भनेपछि fx, यसलाई अब fx प्लस a सँग कम्पेयर गर्दा यो fx भयो, यो a छँदैछ। सो fx को भ्यालु 2 tan इन्भर्स रुट x आयो। 2 tan इन्भर्स रुट x आयो, जुन कहाँ छ? अप्सन बी मा छ, जुन अप्सन बी मा छ। क्लियर?
तपाईले पढाएपछि त सब बुझिन्छ दाइ भन्नुभएको छ, बुझ्नै पर्यो है। सर हजुरले कोअर्डिनेट ज्योमेट्रीको क्वाड गर्दिन्न भन्नुभएको छ। अब म भ्याएसम्म गरौँला अरू पनि है। ल कसैलाई केही कन्फ्युजन छ भन्नुस् त। हेर्नुस् त रुट एक्स आएको ठाउँमा यो एक्स इक्वल्स टु टी स्क्वायर मानिदिने। यो रुटलाई हेर्नुस् त सिधै हेर्नुस् त, यो रुट एक्स भनिसकेपछि एक्सलाई के टी स्क्वायर मान्यो भने रुट अन्डर टी स्क्वायर भनेको टी हुन्छ नि त है। ठिक छ। हेर्नुस् त यहाँ रुट एक्स आएको छ, रुट एक्स आएको छ भने अब रुट एक्स इक्वल्स टु टी मानेर एक्स इक्वल्स टु टी स्क्वायर गरिरहनु भन्दा सिधै एक्स इक्वल्स टु टी स्क्वायर मानिदिने है। ज्योमेट्री गर्दिन्न हजुरलाई 21 तोपको सलाम दिन मन छ भन्नुभएको छ। ल अब हेर्नुस् है, अब हेर्नुस्, ल अब यो क्वेसन गर्नुस् त। आइओई 2074 मा सोधेको क्वेसन छ, इन्टिग्रेसन अफ डीएक्स बाइ cos x रुट cos 2x छ। ल गर्नुस्, यसको भन्नुस् त इन्टिग्रेसन अफ डीएक्स बाइ cot रुट अन्डर के छ cos 2x लाई यसको भन्नुस्। हेर्नुस् त यसलाई तपाईले अब के गर्ने हेर्नुस् त, इन्टिग्रेसन अफ डीएक्स बाइ cos x छँदैछ, cos 2x भनेको तपाईले के लेख्न सक्नुहुन्छ, cos स्क्वायर x माइनस sin स्क्वायर x लेख्न सक्नुहुन्छ। हेर्नुस् त इन्टिग्रेसन अफ डीएक्स बाइ cos स्क्वायर x माइनस के गर्न सक्नुहुन्छ, sin स्क्वायर x लेख्न सक्नुहुन्छ है। cos स्क्वायर x माइनस sin स्क्वायर x। ल अब के गर्ने, यो 1 बाइ cos x भयो, 1 बाइ cos x भनेको sec x। हेर्नुस् त 1 बाइ cos x भनेको sec x भयो डिवाइड बाइ। अब यहाँबाट के गर्ने भने हेर्नुस् त तपाईले cos स्क्वायर x कमन तान्नुस् त। यहाँबाट cos स्क्वायर x कमन तान्नु भयो भने के हुन्छ, हेर्नुस् त रुट भित्र, हेर्नुस् त रुट भित्र cos स्क्वायर x कमन तान्नु भयो भने 1 माइनस के हुन्छ, sin स्क्वायर x बाइ cos स्क्वायर x हुन्छ। त्यो भनेको के हुने भयो, 1 माइनस tan स्क्वायर x हुने भयो। हेर्नुस् त 1 माइनस tan स्क्वायर x भयो, यतापट्टि dx छ। अब यो cos स्क्वायर x लाई रुट भन्दा बाहिर ल्याउँदा cos x हुन्छ, 1 बाइ cos x भनेको sec x भयो। सो sec x इन्टु sec x भनेको तपाईको के भयो, sec स्क्वायर x बाइ रुट अन्डर 1 माइनस के हुन्छ tan स्क्वायर x के हुन्छ dx हुन्छ। ठिक छ, यहाँसम्म बुझ्नुभयो, यहाँसम्म बुझ्नुभयो, यहाँसम्म बुझियो बुझिएन भन्नुस् त। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ, यस। ल अब tan x इक्वल्स टु t मान्ने। हेर्नुस् त अब tan x लाई t पुट गर्नुभयो, tan x लाई t पुट गर्नुभयो भने तपाईको के आउँछ, sec स्क्वायर x dx भनेको के आउँछ, dt आउँछ। sec स्क्वायर x dx भनेको dt भनेपछि यसलाई के लेख्न सक्नुभयो, sec स्क्वायर x dx भनेको त dt भयो डिवाइड बाइ रुट अन्डर के भयो 1 माइनस tan x लाई t पुट गरेछ भने 1 माइनस t स्क्वायर। भनेपछि इन्टिग्रेसन अफ dt बाइ 1 माइनस t स्क्वायर भनेको त के हुन्छ, यो भनेको sin इन्भर्स t, sin इन्भर्स t प्लस के हुन्छ, कन्स्टेन्ट हुन्छ। सो sin इन्भर्स छँदैछ। अब t भनेको त यसलाई x को टर्ममा लाँदा ब्याक सब्स्टिट्युसन गर्नुस्, sin इन्भर्स के भयो tan x, sin इन्भर्स tan x प्लस के भयो c भयो। ठिक छ, बुझ्नुभयो, अब बुझ्यो बुझेन। sin इन्भर्स tan x प्लस c भनेको अप्सन के मा छ, डी मा छ है, अप्सन के मा, डी मा। सो अप्सन डी इज योर करेक्ट चोइस। कहीं कन्फ्युजन छ भन्नुस् त, सेकेन्ड स्टेप भन्नु भएको छ। हेर्नुस् त भ्यालु टी पछि फेरि अब tan x इक्वल्स टु t, बोथ साइडमा अब x को रेस्पेक्टमा डेरिभेटिभ गर्नु भने sec स्क्वायर x इक्वल्स टु dt बाइ dx आउँछ। सो sec स्क्वायर x अनि dx ले यता मल्टिप्लाई गर्दा sec स्क्वायर x dx भनेको dt हुन्छ। यहाँ हेर्नुस् त 1 बाइ cos x, यो 1 बाइ cos x भनेको sec x लेख्न पाउनुहुन्छ। हेर्नुस् त कसरी थाहा पाउने, यसरी खोल्ने, फर्मुला लगाउने, प्र्याक्टिस चाहिन्छ है। इन्टिग्रेसन इज एक्चुअली के हो भने यसलाई एकदमै प्र्याक्टिस गर्नुस्। कतिपय भाइ बहिनीहरूले +2 मा इन्टिग्रेसन गाह्रो लागेर छोडेको पनि होला, अब यो छोड्न मिल्दैन। यहाँ भए पनि राम्रोसँग पढ्नुस्, किनभने भोलि इन्जिनियरिङमा पहिलोदेखि अन्तिम सेमेस्टरसम्म यो इन्टिग्रेसनले छोड्नेवाला छैन। ठिक छ, ल अब एन्सर डी भयो। नेक्स्ट क्वेसनमा जाउँ। च्यालेन्जरमा राम्रो बुझाउनु भएको छ दाइ, यो टाइपको क्वेसन भन्नुभएको छ, धन्यवाद। अब रुलहरू पढ्नुपर्छ है, रुल पढ्न मन लाग्यो भने भाइ बहिनीहरूलाई मेरो बुक थाहा छँदैछ, आइबी म्याथमेटिक्स च्यालेन्जर, त्यो हेर्न सक्नुहुन्छ है। ल यो नेक्स्ट क्वेसन, अब यहाँ के दियो, dx स्क्वायर प्लस 1 दियो, अन्त त dx दिइरहेको हुन्थ्यो। हेर्नुस् त dx स्क्वायर प्लस 1 दियो भनेपछि यसलाई म के गर्छु, हेर्नुस् त dy dx गर्छु अनि यतापट्टि इन्टु के गर्छु, dx गर्छु। ल यसको त डेरिभेटिभ गर्न मिल्यो, x स्क्वायर को डेरिभेटिभ विथ रेस्पेक्ट टु x भनेको के हुन्छ, 2x हुन्छ। 1 को डेरिभेटिभ कन्स्टेन्ट हो 0 हुन्छ, 2x के भयो dx भयो, 2x dx भयो। ल यो स्टेप बुझ्नु पर्यो है, यसमा यो स्टेप बुझ्नु पर्यो। त्यो सेक स्क्वायर बुझिन केही गर्दा अघि एकैछिन हेर्नुस् त, यो सेक स्क्वायर नबुझ्नेले यहाँ हेर्नुस् त, यो cos स्क्वायर x छ नि, ध्यान दिनुस्, यो cos स्क्वायर x लाई रुटले काट्छ, रुटले स्क्वायर काट्छ, यो cos x बाहिर आउँछ कि आउँदैन ध्यान दिनुस् त। यो cos स्क्वायर x रुट भित्र छ, बाहिर आउँदा cos x,
1 by cos x भनेको sec x हुन्छ, sec x into sec x भएर यहाँ के भएको sec square x भएको। ठीक छ, कहाँबाट आउँछ यस्तो इनर्जी भन्नुभएको छ। अब तपाईहरुको म एज अ ट्युटर हो हैन, यहाँ आइरहेको छु भने तपाईहरुलाई मै निदाए मैले अल्छी गरे भने त तपाईलाई अल्छी लाग्छ। त्यही भएर मैले के गर्नु पर्यो, म आफू पनि एक्टिभ हुनु पर्यो ताकि तपाईहरु पनि एक्टिभ हुनुहुन्छ, त्यो भएको कारणले हो। ठीक छ, आज अप्सन डेरिभेटिभ गरेर मिलाइयो। अच्छा ठीक छ, अप्सन डेरिभेटिभ गरेर पनि गर्नुस् है। ल ह्यान्डसम सर भन्नुभएको छ, ल धन्यवाद यसको लागि पनि। ल बुझ्नु भएको छ है यो। ल अब हेर्नुस् त, dx स्क्वायर प्लस 1 दियो, तर तपाईले इन्टिग्रेसन गर्दा हेर्नुस् dx चाहियो। सो dy dx हेर्नुस् त x स्क्वायर प्लस 1 इन्टु dx, यो भनेको 2x dx हो। भनेपछि तपाईको इन्टिग्रल के भयो हेर्नुस् त, 2x हेर्नुस् त 2x बाई रुट अन्डर x स्क्वायर प्लस के भयो 2 इन्टु के भयो dx भयो। ल अब तपाईलाई मैले एउटा रुल अघि के सिकाएको थिएँ भने हेर्नुस् त, न्युमरेटरमा कुनै fx भन्ने फंक्सनको डेरिभेटिभ f डैश x, डेनोमिनेटरमा हेर्नुस् त रुट अन्डर यो रुट भित्र fx भन्ने फंक्सन छ, यसको एक्ज्याक्ट डेरिभेटिभ न्युमरेटरमा छ भने यसको इन्टिग्रल के हुन्छ 2 रुट अन्डर डेनोमिनेटरको फंक्सन प्लस कन्स्टेन्ट हुन्छ भनेको हो कि हैन। डेनोमिनेटरमा रुट भित्र x स्क्वायर प्लस 2 छ, x स्क्वायर को डेरिभेटिभ 2x, 2 त कन्स्टेन्ट हो, कन्स्टेन्ट को डेरिभेटिभ 0 भनेपछि रुट भित्र जुन फंक्सन छ ठ्याक्कै त्यसको डेरिभेटिभ न्युमरेटरमा आयो। सो दिस गिव्स योर इंटीग्रल एज 2 रूट अंडर x स्क्वायर प्लस 2 प्लस c। त्यसैले तपाईको आन्सर के हुन्छ, अप्सन ए हुन्छ। ठीक छ भाइ बहिनीहरु, बुझ्नुभयो? म स्पिकर जोडेर क्लास जोइन गर्छु, छिमेकीको बिहेमा भन्दा मेरो घरबाट ठुलो आवाज आइरहेछ भन्नुभएको छ। भ्यालु पुट गरेर हुन्छ है, भ्यालु पुट गरेर हुन्छ, तर भाइ बहिनीहरु म तपाईलाई के रिक्वेस्ट गर्छु भने हेर्नुस्, अन्त भ्यालु पुट गरेर गर्नुस् जे गर्नुस्, म के गर्छु एउटा रुलमा बाँधिएर मेरो काम गराउँछु। त्यो भनेको सबैलाई ES सिरिजको FX सिरिजको क्याल्कुलेटर चलाउन दिएको छैन। त्यही भएर म सिम्पल साइन्टिफिक क्याल्कुलेटरले जति मिल्छ त्यति ट्रिक मात्रै गराउँछु। यदि त्यो क्याल्कुलेटर एडभान्सै दिन्छ सबैलाई भने पनि यो इन्टिग्रेसनमा म त्यो सिकाउँदिन, त्यसले तपाईको इन्टिग्रेसन पुरै बर्बाद बनाइदिन्छ। त्यो भएको कारणले गर्दा इन्टिग्रेसन भोलि इन्जिनियरिङमा झन् धेरै चाहिन्छ है। त्यही भएर इन्टिग्रेसन म त के भन्छु भने यहाँनेर अरु च्याप्टर पनि पढ्नै पर्यो, अरु च्याप्टर पढेर भ्याउनु भएको छ भने इन्टिग्रेसन पहिला बेसिक म्याथमेटिक्स सर्लकै खानु, सबै बुझेर पढ्नुस्, किनभने भोलि इन्जिनियरिङमा काम लाग्नेवाला छ है। त्यो भएको कारणले पनि। ठीक छ, अप्सनमा कन्स्टेन्ट सी छैन भन्नुभएको छ, यो चाहिँ मिस्टेक भएको, टाइप गर्न छुटेको हो, प्लस सी लेख्नुस्, आन्सर ए भयो है। ठीक छ, बुझ्नुभयो? डर लाग्यो भन्नुभएको छ, नडराउनुस् है। बुझ्नुभयो भाइ बहिनीहरु? यहाँसम्म ठीक छ, क्लियर छ? यो x स्क्वायर प्लस 1 अनि पुट फंक्सनमा y प्लस 1 हुन्छ भन्नुभएको छ। हेर्नुस् त, तपाईले x स्क्वायर प्लस 2 इक्वल्स टु t पुट गरे पनि हुन्छ है, x स्क्वायर प्लस 2 t पुट गरे पनि हुन्छ, तर त्यसरी गर्न भन्दा यसरी गर्नुस्। हेर्नुस् त, यहाँ ध्यान दिनुस् त, dx स्क्वायर प्लस 1 चाहिँ दिएको छ। सो तपाईलाई त इन्टिग्रेसन गर्दा यो सबै फंक्सन x को रेस्पेक्टमा छ। सो के चाहियो भन्दाखेरि इन्टिग्रेसन x को रेस्पेक्टमा dx चाहियो। त्यसैले dx स्क्वायर प्लस 1 लाई यहाँ dx ले डिवाइड dx ले मल्टिप्लाई, यति गर्दा यो के हुन्छ, यसलाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा 2x हुन्छ, यो dx छँदैछ। म्हणजे i इक्वल्स टु हेर्नुस् त, dx स्क्वायर प्लस 1 को ठाउँमा के लेख्न सक्नुहुने रहेछ तपाईले 2x dx लेख्न सक्नुहुँदो रहेछ हो। अनि डेनोमिनेटरको रुट x स्क्वायर प्लस 2 त छँदैछ। अब हेर्नुस् त, डेनोमिनेटरमा रुट भित्र जुन फंक्सन छ ठ्याक्कै त्यसको डेरिभेटिभ न्युमरेटरमा आयो भने इन्टिग्रल के लेख्ने, 2 रुट अन्डर डेनोमिनेटरको फंक्सन प्लस c। सो 2 रुट अन्डर डेनोमिनेटरको फंक्सन भनेको x स्क्वायर प्लस 2 प्लस c भयो। ठीक छ, 12 मा दुईटा गरेर गएको, त्यही आएको थियो एक्जाम इन्टिग्रेसन पर्सन, अनि कसरी आउँछ अहिले हो त्यही गरेर बिगार्नु भएको छ है। कन्सेप्ट शुड बी लर्न नट सर्टकट भन्नुभएको छ, म कन्सेप्ट सिकाइरहेको छु। ठीक छ, एप्लिकेसन अफ इन्टिग्रेसन आज हुँदैन, एप्लिकेसन अफ इन्टिग्रेसन आज हुँदैन, भोलि एप्लिकेसन अफ इन्टिग्रेसन भोलि है। अब एफएक्स सिरिजको ES सिरिजका क्याल्कुलेटरहरू कतिपयले प्रयोग गर्न पाइयो भन्नुभएको छ, कतिपयले पाइएन भन्नुभएको छ। त्यो भएको कारणले गर्दा त्यो क्याल्कुलेटरको विषयमा म केही पनि बोल्दिनँ। सिम्पल साइन्टिफिक क्याल्कुलेटर पनि लानुस्, अर्को पनि लानुस्, सोध्नुस् यो गर्न मिल्छ भनेर तपाईसँग भएको क्याल्कुलेटर देखाउँदा मिल्छ भने त्यहाँ इन्भिजिलेटरले भने ओके त्यही युज गर्नुस्, होइन भने सिम्पल साइन्टिफिकबाट गर्नुस् है। क्याल्कुलस म्याथ्सको हिरो हो के भन्नुभएको छ, ल धन्यवाद यसको लागि। अलि टन्न क्वेसन गराउनु न सर, कति थोरै भन्नुभएको छ है। अब क्वेसनहरु हेर्नुस् त, 15 वटा क्वेसन हो। अब अरु क्वेसनहरु पनि तपाईलाई गराइराखेकै छौं हामीले। ठीक छ, माइक हल्का पछाडी राखेर बोल्नु न सर भन्नुभएको छ। ओके, ल माइकलाई अब यहीँनिर अलिकति क्लोज कनेक्सनमा भयो। ल 11 को गरौँ अब भाइ बहिनीहरु, 11 को। ल 11 मा जानुस् त, 11 को तपाईहरुले ट्राई गर्नुस्, एकदमै राम्रो क्वेसन छ।
ए भन्नुभएको छ, रोशन कार्की भाइले ए भन्नुभएको छ, अरू भाइ बहिनीले सर कोअर्डिनेट पनि प्लिज भन्नुभएको छ। ल मैले भ्याएसम्म म गराउँछु, डोन्ट वरी, मैले भ्याएसम्म म गराउँला भन्नुभएको छ। धेरै भाइ बहिनीहरूको एन्सर के आएको छ? ए आएको छ हो। सी भन्नुभएको छ, ए भन्नुभएको छ। ल अञ्जना आचार्य ए, अनमोल जीको ए, समीक्षा ओली ए। ल हेर्नुहोस् यो एकदमै राम्रो क्वेसन हो। यो पनि हेर्नुहोस् त, यो आई इक्वल्स टु हेर्नुहोस् त एक्स को पावर 51 तपाईको छँदैछ, एक्स को पावर 51 तपाईको छँदैछ। अब tan इन्भर्स एक्स प्लस कट इन्भर्स एक्स भनेको त वास्तवमा के हो? पाई बाई 2 हो कि हैन? ट्रिगोनोमेट्रीमा यो भनेको पाई बाई 2 हो, ठीक छ? पाई बाई 2 हो कि हैन भन्नुस् त? अल रङ भन्नुभएको छ। हेर्नुहोस् त अल रङ छ कि छैन हेरौँ। यहाँ एक्स को पावर 51 छँदैछ, tan इन्भर्स एक्स प्लस कट इन्भर्स एक्स भनेको पाई बाई 2, पाई बाई 2 इज कन्स्टेन्ट, सो यो के आउँछ? इन्टिग्रेसन साइन भन्दा बाहिर आउँछ। अब एक्स को पावर 51 को इंटीग्रेशन के हुन्छ? एक्स को पावर के हुन्छ? 52 बाई के हुन्छ? 52 प्लस के हुन्छ? सी हुन्छ। सो तपाईको एक्स को पावर 52 बाई 52 यही छ। हेर्नुस् त एक्स को पावर 52 बाई 52 यही छ। अब पाई बाई 2 को ठाउँमा, अब पाई बाई 2 को ठाउँमा तपाईले के लेख्न सक्नुहुन्छ? ब्याक सब्स्टिट्युसन गर्नुस्, tan इन्भर्स एक्स प्लस के लेख्न सक्नुहुन्छ? कट इन्भर्स एक्स लेख्न सक्नुहुन्छ। tan इन्भर्स एक्स प्लस कट इन्भर्स एक्स लेख्न सक्नुहुन्छ हो। अब यो कट इन्भर्स एक्स लाई tan इन्भर्स 1 बाई एक्स पनि लेख्न मिल्छ कि मिल्दैन? हेर्नुस् त यो tan इन्भर्स, यो कट इन्भर्स एक्स लाई tan इन्भर्स 1 बाई एक्स पनि लेख्न मिल्छ। सो एक्स को पावर 52 बाई 52 tan इन्भर्स एक्स प्लस tan इन्भर्स 1 बाई एक्स प्लस सी हुन्छ, जुन कहाँ छ? अप्सन ए मा छ। सो अप्सन ए इज योर करेक्ट आन्सर। ल कसैलाई अब केही डाउट सोध्नुस्? कसैलाई केही डाउट छ? सोध्नुस् त भाइ बहिनीहरु, कसैलाई केही कन्फ्युजन छ? कसैलाई? नो डाउट भन्नुभएको छ? छैन। ल कसैलाई छ भने भन्नुस् है, कसैलाई छ भने म क्लियर गरिदिन्छु। गौरी शंकरजीले बुझ्नु भएन? क्वेशन नम्बर 4 को स्क्रिनशट लिन पायो भने ल 4 को स्क्रिनशट लिनुस्। ल 4 को स्क्रिनशट लिनुस् है भाइ बहिनी, कसले सोध्दै हुनुहुन्छ? ल 4 को स्क्रिन लिनुस्। ल 4 को स्क्रिनशट लिनुस् है। सी किन भएन भन्नुभएको छ, एकैछिन पढ्नुस् है। सर म्याथको कसरी छिटो समयमा पढिसक्नु भन्नुभएको छ। अब यो प्र्याक्टिस गर्दै जाने, जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै छिटो छिटो च्याप्टरहरु सक्नुहुन्छ। त्यही हो, पढ्ने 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 पढ्ने। अल्छी लाग्यो के गर्ने? फेरि पनि पढ्ने। यही नै हो इन्ट्रान्समा नाम निकाल्ने स्ट्र्याटेजी, यही नै हो। पाई बाई 2 प्लस सी भनेको पनि त कन्स्टेन्ट हो नि। यहाँ हेर्नुस् त, यहाँ हेर्नुस्, यो पाई बाई त यहाँ योसँग जोडिएर आएको छ नि त। हेर्नुस् त यो पाई बाई 2 त यो एक्स को पावर 52 बाई 52 सँग जोडिएर आएको छ नि हो। अब के डाउट भन्नुस् त? सी किन भएन भन्नुभएको छ। यहाँ पाई बाई 2 प्लस कहाँ आएको छ? यहाँ त प्लस छ। एक्स को पावर 52 बाई 52 प्लस पाई बाई 2 हो त। यहाँ त इन्टु को फर्ममा आएको हो नि त। डी हुन्छ त भन्नुभएको छ। डी कसरी भयो भन्नुस् त? पाई हेर्नुस् त, पाई एक्स को पावर 52 बाई 1 प्लस पाई बाई 2, यो प्लस पाई बाई 2 कहाँबाट ल्याइराख्नु भएको छ भन्नुस्? प्लस कहाँबाट ल्याउनु भयो? यस्तो हो के प्रभु? यो पाई बाई 2 प्लस सी भएको भए यो कन्स्टेन्ट हुन्थ्यो है। यो पाई बाई 2 प्लस सी भनेको भए यो छुट्टै कन्स्टेन्ट हुन्थ्यो। पाई बाई 2 त हेर्नुस् त योसँग मल्टिप्लाईको फर्ममा छ नि त। कन्स्टेन्टमा जे पनि राख्न मिल्दैन र भन्नुभएको छ। कन्स्टेन्टमा सी को सट्टा के राख्ने हुन्छ? जे पनि राखे पनि हुन्छ। आवश्यक परेको ठाउँमा लग सी पनि लिन मिल्छ। क्वेशन सल्भ गर्ने बेलामा अलि साइड हटेर गर्नु न सर, सबै छेलिन्छ। दुईटा स्क्रिन छ, शेयर गरेको स्क्रिन हेर्नुस् है। दुईटा स्क्रिन छ, शेयर गरेको स्क्रिन हेर्नुस्। अब दुईटालाई डिफरेन्शिएट गर्दा आउँछ। हेर्नुस् त दुईटालाई डिफरेन्शिएट गर्दा सेम रिजल्ट आउँछ। त्यसो भने के गर्नु पर्यो? दुईटै मध्ये कुन हो पनि त पत्ता लगाउनु पर्यो नि त, हैन? दुईटैलाई डिफरेन्शिएट गर्दा आयो भन्नुभयो, ल मानौ आयो रे, तर त्यसो भने के गर्ने? ठ्याक्कै अब कुनलाई इन्टिग्रेट गर्दा कुन आउँछ त्यो हेर्नु पर्यो है। ल अघि बढौँ गुरुजी भन्नुभएको छ। ल अघि बढौँ भाइ बहिनीहरु, यता जाउँ। ल अब यो क्वेसन हेर्नुस् त, यो आई भन्दा आएको छ। यो इन्टिग्रेसनको साइन हो है। इंटीग्रेशन of sin x by sin x minus alpha dx equals to ax plus b log sin x minus alpha plus c, then the value of a comma b is भनेर सोधेको छ। ल यसलाई गर्न सक्नुहुन्छ। 12 को b भन्नुभयो सञ्जय सापकोटाले। अरु भाइ बहिनीहरुले भन्नुस् त कृपया के निकाल्नुभयो? b भन्नुभएको छ। निशाजीको पनि b आएको छ। अरु भाइ बहिनीहरु भन्नुस्। अभिषेकको पनि b आयो। ल अरु भाइ बहिनीहरुले पनि भन्नुस्।
सुमीजीको पनि बी आएको छ। ल म गरिदिन्छु है त। ल हेर्नुहोस् अब यहाँ लग छ, यहाँ ध्यान दिनुहोस्, यहाँ लग छ भनेपछि अब हिन्ट कसरी पाउने भने हेर्नुहोस् त, तपाईलाई के थाहा छ भने डेनोमिनेटरमा जुन फंक्सन छ, डेनोमिनेटरमा जुन फंक्सन छ ठ्याक्कै त्यसको डेरिभेटिभ न्युमरेटरमा आयो भने यो लगको टाइपमा जान्छ इन्टेग्रल, यो त तपाईलाई थाहा छ। सो अब तपाईले के गर्नु पर्यो भनेदेखि यो न्युमरेटरलाई पनि डेनोमिनेटर जस्तै देखाउन खोज्नु पर्यो क्या, न्युमरेटरलाई डेनोमिनेटर जस्तै देखाउन खोज्नु पर्यो। साइन एक्स छ तल एक्स माइनस अल्फा भनेपछि मैले यो एक्स माइनस अल्फा प्लस अल्फा लेखेँ अनि तल चाहिँ के लेखेँ हेर्नुहोस् त, साइन एक्स माइनस अल्फा लेखेँ भने कसैलाई केही समस्या छ भाइ बहिनीहरू? यति भन्नुहोस्, केही समस्या छ? ए र बी को भ्यालु राखेर डेरिभेटिभ गर्दा चेक हुन्छ, चेक गर्दा हुन्छ भन्दैछु म। हेर्नुहोस् है तपाईलाई म के भन्छु हेर्नुहोस्, क्यालकुलेटर चाहिँ हेर्नु, क्यालकुलेटर ट्रिक्स भनेर यो युट्युब भरि तपाईले अहिले जसले पनि क्यालकुलेटर ट्रिक्स हालिरहेको पाउनुहुन्छ। तर मैले भनिसकेँ स्पेशली यदि त्यो एडभान्स क्यालकुलेटर चलाउनु नै मिल्थ्यो, मानौ अहिलेसम्मको हाम्रो एडभान्स एफएसलाई मान्दा इएक्स सिरिजलाई पनि मान्दाखेरि यदि त्यो मिलाउन त्यो क्यालकुलेटर ट्रिक गर्न पाइन्थ्यो नै भने पनि यो डेरिभेटिभ इन्टिग्रेसनमा चाहिँ तपाईलाई म कदापि त्यो ट्रिक सिकाउने थिइनँ, किनभने त्यसले भोलि तपाईको इन्टिग्रेसनमा इन्जिनियरिङ पढ्दा इन्टिग्रेसन त अन्तिम सेमेस्टरसम्म पहिलोदेखि पढ्नुपर्छ, त्यही भएर पनि गराउँदिन्थे है। त्यही भएर यो पार्टमा मलाई प्रश्नै नगर्नुहोस् है। ल अब यो लेख्न पाइयो, यो माइनस अल्फा र प्लस अल्फा त काटिहाल्छ आखिर हो, माइनस अल्फा र प्लस अल्फा भनेपछि अब यसलाई यसो गर्नुहोस् त, अब यसलाई के गर्नुहोस् भने हेर्नुहोस् त, साइन एक्स माइनस अल्फा प्लस अल्फा, साइन यो भनेको के भयो ए प्लस बी, साइन ए प्लस बी जस्तो भयो। साइन ए प्लस बी भनेको के हुन्छ फर्मुला तपाईलाई थाहा छ, साइन ए कस बी, हेर्नुहोस् त साइन एक्स माइनस अल्फा, साइन एक्स माइनस अल्फा इन्टु कस अल्फा, साइन एक्स माइनस अल्फा, साइन ए प्लस बी भनेको साइन ए कस बी प्लस कस ए साइन बी हो कि होइन, कस एक्स माइनस अल्फा इन्टु साइन अल्फा भयो, साइन अल्फा भयो, ठिक छ, डिभाइडेड बाई के भयो साइन एक्स माइनस अल्फा भयो, डिभाइडेड बाई साइन एक्स माइनस अल्फा भयो। यहाँसम्म क्लियर भाइ बहिनीहरू? यो लेखेको बुझ्नुभयो? इन्जिनियरिङमा पछि अलि के भन्नु, पछि अलिका म्याथको कुन कुन च्याप्टर सबैभन्दा बढी चाहिन्छ भन्नुभएको छ। हेर्नुहोस् अब मेनली चाहिने भनेको इन्जिनियरिङमा तपाईँको म्याट्रिक्स एन्ड डिटरमिनेन्ट यो एकदमै आउँछ, भेक्टर आउँछ, 3D को पार्ट आउँछ र तपाईँको इन्टिग्रेसन डेरिभेटिभ यो कुराहरू एकदमै रिपिटेडली पढ्नुपर्छ, पछि पनि चाहिन्छ है। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भाइ बहिनीहरू? यो साइन ए जस्तै भयो, साइन ए प्लस बी भनेको साइन ए कस बी प्लस कस ए साइन बी हुन्छ। ल अब यसलाई टुक्र्याउनुहोस्, हेर्नुहोस् त तपाईँले यसो गर्न मिल्छ, ए प्लस बी बाई सी छ भने ए बाई सी प्लस बी बाई सी लेख्न मिल्छ, ए बाई सी प्लस बी बाई सी लेख्न मिल्छ भने अब यसलाई हेर्नुहोस् त, यसलाई छुट्याउनुहोस्, साइन एक्स माइनस अल्फा कस अल्फा बाई साइन एक्स माइनस अल्फा भनेको इन्टिग्रेसन अफ कस अल्फा डिएक्स हुने भयो अगाडि, इन्टिग्रेसन अफ कस अल्फा डिएक्स प्लस अब सेकेन्ड पार्टमा के हुने भयो साइन अल्फा, हेर्नुहोस् त कस एक्स माइनस अल्फा बाई साइन एक्स माइनस अल्फा भनेको के हुने भयो कट एक्स माइनस अल्फा हुने भयो इन्टु साइन अल्फा। अब इन्टिग्रेसन त एक्स को रेस्पेक्टमा गर्नु छ भने साइन अल्फा कन्स्टेन्ट हो, साइन अल्फालाई इन्टिग्रेसन साइन भन्दा बाहिर लेख्दा हुन्छ। त्यसै गरी यो कस अल्फालाई पनि तपाईँले इन्टिग्रेसन साइन भन्दा बाहिर लेख्नुहोस्, कस अल्फा भयो इन्टु अब डिएक्स को इन्टिग्रेसन एक्स प्लस साइन अल्फा तपाईँको छँदैछ, साइन अल्फा तपाईँको छँदैछ, कट एक्स माइनस अल्फाको डेरिभेटिभ के हुन्छ, कट एक्स को डेरिभेटिभ लग साइन एक्स हो भनेपछि कट एक्स माइनस अल्फाको के हुन्छ लग साइन के हुन्छ एक्स माइनस अल्फा हुन्छ, लग साइन एक्स माइनस अल्फा प्लस सी। ल अब माथिसँग कम्पेयर गर्नुहोस् त, एएक्स भनेको छ भनेपछि यो के हुने भयो कस अल्फा ए हुने भयो। अब साइन अल्फा बी को ठाउँमा के साइन अल्फा अनि लग साइन एक्स माइनस अल्फा त पछाडि छँदैछ भनेपछि ए कमा बी भनेको के हुने भयो कस अल्फा कमा साइन अल्फा हुने भयो, जुन कहाँ छ अप्सन बी मा छ। ठिक छ भाइ बहिनीहरू बुझ्नुभयो? सर पहिला सब क्वेसन सकेर बाहिरको कुरा गरौँ होला, एक्ज्याक्टली पहिला सबै यो पढिसकौँ त्यसपछि अन्त कुरा गरौँ होला। सर एरिया अन्डरको कर्व क्वेसनहरू नि हुन्छ होला नि? ए हुन्छ, त्यो त किन नहुने, यहाँ त सिंगल इन्टेग्रल पढ्नुहुन्छ, भोलि एरिया इन्टेग्रल, डबल इन्टेग्रल, भोल्युम इन्टेग्रल, ट्रिपल इन्टेग्रल पनि पढ्नुपर्छ, त्यो पनि एकदम महत्त्वपूर्ण च्याप्टर हो है। इन्टिग्रेसन भनेपछि त्यो इन्टिग्रेसनसँगै रिलेटेड च्याप्टर हो, सो त्यो पढ्नै पर्छ, भोलि क्वाड त्यसको भोलि गराउँछु म। ठिक छ भाइ बहिनीहरू, यहाँसम्म ठिक छ बुझ्नुभयो? कसैलाई के कन्फ्युजन छ भन्नुहोस् त? कस अल्फाको इन्टिग्रेसन साइन होइन भने यस्तो हो कि हेर्नुहोस्,
cos अल्फा हेर्नुस् त यहाँ इन्टिग्रेसन त के को रेस्पेक्टमा x को रेस्पेक्टमा गर्नु छ नि सो यहाँ ध्यान दिनुस् है कतिपय भाइ बहिनीले यहाँ cos अल्फा को sin अल्फा होइन यहाँ d अल्फा भएको भए चाहिँ cos अल्फा को इन्टिग्रेसन के लेख्नु हुन्थ्यो sin अल्फा लेख्नु हुन्थ्यो नि त तर इन्टिग्रेसन x को रेस्पेक्टमा गर्नु छ भन्नुको मतलब x भन्दा बाहेकको त सबै कन्स्टेन्ट हुँदैन सो cos अल्फा कन्स्टेन्ट भएर बाहिर लेखेको बुझ्नुभयो भाइ बहिनीहरु अब बुझ्नुभयो सर फर्स्ट स्टेप भन्नु न फेरि भन्नु भएको छ महेशजीले म भन्छु तपाईको युट्युब को एरिया पुग्छ एक्ज्याक्टली मेरो युट्युब च्यानलको एरियाको पढ्नु भयो भने पनि इनफ नै छ है एरिया अन्डर कर्वको विकनेस भनेको कलेज हो ग्राफ सँग रिलेट नगरेर भन्नु भएको छ ग्राफ एकदमै एक्ज्याक्ट चाहिँदैन लगभग एप्रोक्सिमेसन गरेर ग्राफ बनाउने हो किनभने ग्राफ बनाएको पोइन्ट आउने भन्ने हैन कर्वको नेचर चाहिने हो कहाँदेखि कहाँसम्म इन्टिग्रेसन गर्ने भन्ने कुरा चाहिने हो डोन्ट वरी सब कन्फ्युजन भोलि क्लियर गराउँछु एरिया अन्डर कर्वको सबै कन्फ्युजन भोलि क्लियर मेरो सिभिल इन्जिनियरिङ हो है अल्फालाई 90 अर 0 मानेर गर्दा नि होला नि होइन भन्नु भएको छ अब त्यसरी पनि तपाईले गरेर यहाँ यसलाई इन्टिग्रेसन गरेर चेक गर्न पनि सक्न त सकिहाल्नुहुन्छ है अब यस्तो क्वेशन मैले पहिलेदेखि च्यालेन्जरमा राखिदिएको छु है अब त्यसलाई पनि हेर्न सक्नुहुन्छ यहाँ क्वाडमा गरेको यो सोधेको क्वेशन हो यसलाई राम्रोसँग ख्याल गर्नु होला अरु कुराहरु नगर्नुस् है सेकेन्ड लास्टको फेरि एक पटक भन्नु भएको छ यहाँ हेर्नुस् त यहाँ यसलाई छुट्याउने a प्लस b बाई c भनेको a बाई c प्लस b बाई c भएन सो sin x माइनस अल्फा इन्टु cos अल्फा बाई sin x माइनस अल्फा हुन्छ sin x माइनस अल्फा sin x अल्फा काटिएर cos अल्फा dx भयो अब यतापटि cos x माइनस अल्फा इन्टु sin अल्फा बाई sin x माइनस अल्फा cos x माइनस अल्फा बाई sin x माइनस अल्फा भनेको cot x माइनस अल्फा पछाडिको sin अल्फा हेर्नुस् त पछाडिको sin अल्फा इन्टिग्रेसन त x को रेस्पेक्टमा गर्नु छ सो x भन्दा बाहेकको त सबै कन्स्टेन्ट भयो त्यही भएर sin अल्फालाई इन्टिग्रेसन sin भन्दा बाहिर पहिले लेखिदिएको ठीक छ बुझ्नुभयो बुझ्यो भाइ बहिनीहरु अब त्यो माथि इन्टिग्रेसनको फर्ममा लिने अलिक ट्रिक आउँदैन सर कसरी इम्प्रुभ गर्ने अब यसको लागि के गर्नु पर्यो भने निरन्तर अभ्यास नै है म्याथमेटिक्स अथवा इन्ट्रान्समा राम्रो गर्नु छ भने मैले तपाईलाई आइडिया भनिसकेँ पढ्ने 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 अल्छी लाग्छ फेरि पनि पढ्ने नै हो अरु केही उपाय छैन पढिरहने हो एकदमै मेहनत गर्ने हो है ल ओके यहाँसम्म क्लियर छ ल अब गर्नुस् त यो पनि एकदमै राम्रो क्वेशन छ ल cos 2x बाइ cos x यसको इन्टिग्रेसन गर्नुस् त भाइ बहिनीहरु त्यो sin अल्फा वाला बुझाउनु न भन्नु भएको छ हेर्नुस् त यो sin अल्फा वाला के बुझ्नु भएन हेर्नुस् त यहाँ यो इन्टिग्रेसन त x को रेस्पेक्टमा गर्नु छ नि x को रेस्पेक्टमा गर्नु छ भने त sin अल्फा आइराछ अल्फा कन्स्टेन्ट भयो नि त x को रेस्पेक्टमा जे आउँछ ठीक छ x को रेस्पेक्टमा जे आउँछ त्यसमा त्यसको आधारमा इन्टिग्रेसन गर्ने हो x को रेस्पेक्टमा इन्टिग्रेसन गर्ने हो भने फंक्सन त x कै चाहियो अल्फा आयो बीटा आयो गामा आयो ए आयो बी आयो त्यो त कन्स्टेन्ट हुन्छ है र 13 को ए भन्नु भएको छ ल भाइ बहिनीहरुले 13 को ए एकजना भाइ बहिनी एकजना भाइको हो कि बहिनीको ए सञ्जय सापकोटाको ए ल अरु साथीहरु ए भन्नु भएको छ त्यो साइन त्यो त अघि नै भइसक्यो है ल अब यहाँ हेर्नुस् है अब यसलाई हेर्नुस् त cos 2x भनेको तपाईले के लेख्न सक्नुहुन्छ 2 cos स्क्वायर x - 1 लेख्न सक्नुहुन्छ 2 cos स्क्वायर x - 1 डिवाइडेड बाइ के गर्न सक्नुहुन्छ cos x डिवाइड बाइ cos x dx अब हेर्नुस् अब फेरि अहिलेकै जस्तो a - b बाइ c भनेको a बाइ c - b बाइ c लेख्न पाउनुहुन्छ ल यसरी लेख्दा 2 cos स्क्वायर x बाइ cos x भनेको 2 इंटीग्रेशन अफ cos x भयो 2 कांस्टेंट भएर बाहिर लेखेँ dx माइनस 1 बाइ cos x जो 1 बाइ cos x भनेको के हो sec x हो 1 बाइ cos x भनेको sec x हो है ल अब हेर्नुस् 2 cos x को इंटीग्रेशन त sin x हुन्छ cos x को इंटीग्रेशन sin x माइनस अब tan x सरी sec x को इंटीग्रेशन के हुन्छ log sec x plus tan x हुन्छ है भाइ बहिनीहरु यो फर्मुला याद गर्नु होला है बेसिक फर्मुला चाहिँ सबै पढ्नुस् ल log sec x plus tan x हुन्छ आवश्यक परेको खण्डमा sec x को अर्को फर्मुला log 10 pi by 4 plus x by 2 पनि हुन्छ यो तपाईहरुलाई मैले गराइसकेको छु है यो मैले गराइसकेको छु cos 2x भनेको हेर्नुस् त cos 2x भनेको के हुन्छ cos स्क्वायर x minus sin स्क्वायर x हुन्छ sin स्क्वायर x भनेको के हुन्छ हेर्नुस् त sin स्क्वायर x भनेको के हुन्छ sin स्क्वायर x plus cos स्क्वायर x 1 भएपछि माइनस के भयो तपाईको 1 minus cos स्क्वायर x भएन सो योलाई खोल्दाखेरि 2 cos स्क्वायर x माइनस के हुन्छ 1 हुन्छ है माइनस हो है सर एउटा क्वेशन आइबी पुल्चोक र हिमालयन कलेज अफ इन्जिनियरिङ ट्युब एफिलिएटेड लोकसेवा लड्न केही फरक पर्ला केही फरक पर्दैन डोन्ट वरी केही पनि फरक
पर्दैन। तर पुल्चोकमा पढ्नुको मजै बेग्लै छ। अन्तबाट हामी प्र्याक्टिकल गर्न पनि पुल्चोकमै जाने हो। सबैमा त पुल्चोक जति वेल इक्विप्ड चाहिँ छैन। अब विभिन्न न्युजहरू त पुल्चोकको बारेमा सुन्नु नै भएको छ, तर भित्र पुगिसकेपछि पुल्चोक किन राम्रो भन्दा त्यहाँ एकदम क्रिम विद्यार्थीहरू पुगेको कारणले गर्दा राम्रो। एक्चुअल रिजन चाहिँ यही हो। ल धेरै कुरा गरिन है। जहाँबाट पढ्नुस् अरू युनिभर्सिटीहरूमा एक्जामको इरेगुलारिटी होला, अरू विभिन्न लफडाहरू आउलान्, तर लोकसेवा लड्न हेर्नुहोस् त तपाईँलाई समस्या हुँदैन है। ल अब यहाँ हेर्नुहोस् त, अब यो बुझ्नु भएको छ। सो 2 sin x, अब हेर्नुहोस् त 2 sin x। अब यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ, यो -1 हो। यो -1 लगको माथि पावरमा जान्छ कि जाँदैन भनेपछि यहाँनिर प्लस राखेर log sec x प्लस 10x को पावर -1 लेख्न मिल्छ। यो एकदमै राम्रो क्वेसन छ है। यो रिअरेन्ज गर्नेवाला क्वेसन हो। यो लेखेको बुझ्नुभयो। यहाँ हेर्नुहोस् त, किनभने तपाईँलाई के थाहा छ भने a log b भनेको a log b लाई तपाईँ के लेख्न सक्नुहुन्छ, log b को पावर a लेख्न सक्नुहुन्छ। सकिन्छ कि सकिँदैन? सकिन्छ। सो -1 log sec x प्लस 10x लाई प्लस log sec x प्लस 10x को पावर -1 लेख्न मिल्छ। सो अब यसलाई के लेख्न मिल्छ, 2 sin x भयो। अब हेर्नुहोस् त प्लस log, अब यहाँ हेर्नुहोस् है, sec x प्लस 10x को होल पावर -1 भनेको त तपाईँको के हुन्छ, 1 के हुन्छ sec x प्लस 10x हुन्छ, 1 के हुन्छ sec x प्लस 10x। अब यो 1 को ठाउँमा तपाईँले के लेख्न सक्नुहुन्छ, यहाँ ध्यान दिनुहोस् है, यति लेख्न मिल्यो। 1 को ठाउँमा sec स्क्वायर x माइनस 10 स्क्वायर x लेख्न सक्नुहुन्छ। sec स्क्वायर x माइनस 10 स्क्वायर x लेखिसकेपछि यो भनेको sec x माइनस 10x sec x प्लस 10x बाई sec x प्लस 10x, यो काटिएर sec x माइनस 10x मात्रै बाँकी रहन्छ। सो लास्टमा log के हुन्छ sec x माइनस 10x प्लस। यो एकदमै राम्रो क्वेसन सोधेको थिए अहिले, यो एकदमै राम्रो क्वेसन सोधेको थियो। बुझ्नुभयो? बुझ्यो बुझेन भन्नुहोस् त। लास्टमा के भयो हेर्नुहोस् त, यो sec x प्लस 10x को पावर -1, x को पावर -1 भनेको 1/x हो कि होइन? हो। यो sec x प्लस 10x को होल पावर -1 भनेको 1/sec x प्लस 10x भयो। 1 को ठाउँमा के लेख्न पाउनुभयो, sec स्क्वायर x माइनस 10 स्क्वायर लेखेर a प्लस b a माइनस b चाहिँ के गर्नु पर्यो, लाउनु पर्यो। त्यही भएर अप्सनमा नन राखेको भन्नुभएको छ। धेरै मिठो क्वेसन भन्नुभएको छ। एकचोटि फेरि भनिदिनु क्विकमा, हेर्नुहोस् त, यो स्टेप पछि नबुझ्नु भएको कृष्णजी भन्नुहोस् त, यो स्टेप पछि हो समस्या भएको। साह्रै मजाको क्वेसन, एकदम राम्रो क्वेसन सोधेको थियो यो। किनभने यहाँ इन्टिग्रेसन गरेर हेर्नुहोस् त, यति नपुगी हतार गरेर ननमा टिक्लाउन सक्छ है विद्यार्थीले। कसको इन्टिग्रेसन माइनस साइन होइन, यसमा नजिक्किनुहोस्। कसको डेरिभेटिभ के हुन्छ, माइनस साइन हुन्छ भनेपछि साइनको इन्टिग्रेसन चाहिँ माइनस कस, साइनको डेरिभेटिभ कस हुन्छ। सो कसको इन्टिग्रेसन साइन हो। कसको इन्टिग्रेसनमा माइनस आउँदैन है, नजुक्किनुहोस् है। साइनमा माइनस होइन, नजुक्किनुहोस्। यहाँ कहाँ माइनस हो त, कसको डेरिभेटिभ पो माइनस साइन हो त, तर कसको इन्टिग्रेसन त साइन हो है, नजानुस्, नजुक्किनुहोस्। -1 कसरी भयो, कहाँको -1 भन्नुहोस् त। यो a log b भनेको log b को पावर हो नि भनेपछि यहाँनिर यो -1 लेख्न पाउनुहुन्न। यहाँ -1 यहाँ प्लस गरेर -1 लेख्न पाउनुहुन्न। यो -1 अब पावरमा गयो के, log sec x प्लस 10x को होल पावर -1 भएर गयो। बुझ्नुभयो? अब आँखा खुलाउने भयो सर, मजाले हेर्न एकचोटि भन्नुभएको छ। सेयर गरेको स्क्रिनमा हेर्नुहोस् है, दुईटा स्क्रिन मध्ये सेयर गरेको हेर्नुहोस्। पोखराको स्कोप कस्तो छ, जहाँसुकै पनि स्कोप आफ्नो हो क्या तपाईँको, कुनै युनिभर्सिटीको स्कोप होइन। आफू पढ्ने हो, स्कोप आफूले बनाउने हो। त्यही भएर त्यता -2 प्लस कसरी भयो भन्नुभएको छ। अब यहाँ हेर्नुहोस् न, यो -1 यहाँ माथि पावरमा गएपछि यहाँ प्लस भएन। हेर्नुहोस् त, प्लस इन्टु -1 भनेको -1 हो भनेपछि यो -1 त यहाँ पावरमा गएन, त्यही भएर यहाँ प्लस हो कि। बुझ्नुभयो? लगको प्रोपर्टी पनि युज भएको छ। अब बुझ्नुभयो? कडा क्वेसन गराउनु भयो सर, मजा आयो भन्नुभएको छ। केडी सरसँग पढिसकेपछि मजा नआउने भन्ने कुरै हुन्न नि त। अब बुझ्नुभयो? हेर्नुहोस् त, लगको प्रोपर्टी हो है, ठिक छ। यही लास्ट स्टेप नबुझेर मैले घन्टा लगाएर खोजी बुझेको थिएँ भन्नुभएको छ। ल अब बुझ्नुभयो है। कुन इन्जिनियरिङ पढ्दा बेस्ट हुन्छ भन्नुभएको छ। तपाईँले सबै इन्जिनियरिङमा कुन इन्जिनियरिङमा के पढ्न पाइन्छ भन्ने कुरा गुगलमा सर्च गर्नु, सबै देखाउँछ। त्यो मध्ये तपाईँको इन्ट्रेस्ट कुनसँग मिल्छ त्यही पढ्नुहोस्। यहाँ बजारमा यो पढ उ पढ भनेको आधारमा कहिले पढ्ने होइन, आफ्नो इन्ट्रेस्टको आधारमा पढ्ने हो। ल नेक्स्टमा जाउँ। यसो गरिसकेपछि तपाईँको एन्सर के हुने भयो, 2 sin x प्लस log sec x माइनस 10x प्लस c, अप्सन ए एन्सर हुने भयो। फेरि प्लस कसरी आयो निशाजी, कुन ठाउँको प्लस भन्नुहोस् त, कुन ठाउँको प्लस निशाजी भन्नुहोस्। अब अलर्ट हुने हो भन्नुभएको छ। निशाजी कुन ठाउँको प्लस भन्नुभएको, कुन स्टेपको भन्नुहोस् त, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, कुन स्टेपको, लास्ट एकचोटि भन्नुभएको छ। ल अब हेर्नुहोस्,
नबुझ्ने भाइ बहिनीहरूले यहाँ हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् त, यहाँ sec x प्लस 10x को होल पावर -1 छ। हेर्नुहोस् त, यहाँ sec x प्लस 10x को होल पावर -1 छ। यसलाई तपाईले के लेख्न सक्नुहुन्छ, यसलाई तपाईले के लेख्न सक्नुहुन्छ भन्दा 1 बाइ sec x प्लस 10x लेख्न सक्नुहुन्छ हो, 1 बाइ sec x प्लस 10x लेख्न सक्नुहुन्छ। अब 1 को ठाउँमा के लेख्न पाउनुभयो, sec स्क्वायर x माइनस 10 स्क्वायर x लेख्न पाइएन। अनि a स्क्वायर माइनस b स्क्वायर भनेको के हुन्छ, a प्लस b a माइनस b हैन। यो भनेको तपाईको के हुने भयो भन्दाखेरि हेर्नुस् त, sec x प्लस 10x इन्टु के हुने भयो, sec x माइनस के हुने भयो 10x हुने भयो हो, डिवाइडेड बाइ के भयो sec x प्लस 10x डिवाइडेड बाइ sec x प्लस 10x। यसो गर्दाखेरि यो sec x प्लस 10x काटिएन अनि sec x माइनस 10x लेख्न पाइएन त, sec x प्लस 10x को होल पावर -1 को ठाउँमा। अब बुझ्नुभयो, मजा आयो सर आज भन्नुभएको छ, मजा आउनै पर्यो है। अब बुझ्नुभयो निशाजी लगायत अरु साथीहरु, अब बुझ्नुभयो, अब बुझियो बुझिएन भन्नुस्, यहाँ माइनस कसरी आएको रहेछ बुझ्नुभयो। ल अब बुझ्नु भएको छ है, पक्का पनि अब बुझ्नु भएको छ। ल 14 मा जाउँ। ल हेर्नुस् त, sin x बाइ रुट अन्डर 1 माइनस sin स्क्वायर x को होल क्यूब दियो। ल अब यसको गर्नुस् त भाइ बहिनीहरु, रुट अन्डर 1 माइनस sin स्क्वायर x भनेको रुट अन्डर cos स्क्वायर x, रुट अन्डर cos स्क्वायर x भनेको cos x, sin x बाइ cos x को होल क्यूब भनेको के दियो, sin x बाइ cos x भनेको 10 क्यूब x दियो, 10 क्यूब अफ के दियो, x दियो। ठीक छ। अब 10 को डेरिभेटिभ के हुन्छ, sec हुन्छ हो। मान्छे यसलाई के गर्नु पर्यो ल भन्नुस् त। अब ल यो गर्नुस् त, तपाईहरुले गरेर यसको आन्सर भन्नुस् त मलाई एकपटक, के निकाल्नुहुन्छ हेरौं। ल हेर्नुस् त, यसलाई अब 10x इन्टु 10 स्क्वायर x लेख्न मिल्छ। 10x इन्टु 10 स्क्वायर x, त्यो 10 स्क्वायर x लाई के लेख्न सक्नुहुन्छ, sec स्क्वायर x माइनस 1 लेख्न सक्नुहुन्छ, sec स्क्वायर x माइनस 1 लेख्न सक्नुहुन्छ। ल अब ब्र्याकेट खोल्नुस्, 10x इन्टु sec स्क्वायर x, हेर्नुस् त 10x इन्टु sec स्क्वायर x dx माइनस इंटीग्रेशन अफ के हुन्छ 10x dx हुन्छ। ल अब के हुन्छ ल भन्नुस्। ल अब आन्सर भन्नुस् त। 10x भन्ने फंक्शन छ, यसको पावर 1 छ, साइडमा भएको sec स्क्वायर x भनेको यही 10x को डेरिभेटिभ हो भनेपछि यसको इंटीग्रल के हुने भयो 10 स्क्वायर x बाइ 2 हुने भयो माइनस 10x को इंटीग्रेशन त के हुन्छ log sec x हुन्छ, log के हुन्छ sec x प्लस c हुने भयो 10 स्क्वायर x बाइ 2 माइनस log sec x प्लस c भनेको कुन अप्सनमा, अप्सन बी मा। सो अप्सन बी इज योर करेक्ट चोइस। ठीक छ। 10 क्यूब छ भन्नु न सर, फेरि सुरुको हेर्नुस् त। यो भनेको sin x बाइ रुट अन्डर 1 माइनस sin स्क्वायर x, रुट अन्डर 1 माइनस sin स्क्वायर x भनेको रुट अन्डर cos स्क्वायर x हैन, रुट अन्डर cos स्क्वायर x भनेको त स्क्वायरले रुटलाई काट्छ, cos x भयो। सो यो भनेको sin x बाइ cos x को होल क्यूब, 10x को होल क्यूब भनेको 10 क्यूब x लेखेको। अब क्लियर भयो, अब क्लियर भयो कि भएन। एक्सपोनेन्शियल को त रहेछ त रहेन छ नि सर क्वेशन भन्नु भएको छ। अब त्यो पनि सोधेको थियो है। अब मोडुलस फंक्शन कसरी गर्ने, भोलि डेफिनिट इन्टिग्रल र एप्लिकेसन अफ एन्टी डेरिभेटिभ गराउँदा मोडुलस फंक्शन को पनि पढाउँछु है। log sec x को एक्सपान्ड भनेको के हो, log sec x को एक्सपान्ड के डेरिभेटिभ भन्नु भएको। त्यसो भने log sec x को अघि भर गरेको हैन, 1 बाइ sec x इन्टु sec x 10x हुन्छ, log sec x को डेरिभेटिभ भन्नु भएको हो भने। बुझ्नुभयो? ल रमाइलो लाग्यो भन्नु भएको छ। अवश्य पनि क्वेशनहरु एकदम केही राम्रा छन्, केही सिम्पल छन्। आज मिठो निन्द्रा लाग्ने भयो, धेरै कुरा जाने जस्तो भइरहेछ भन्नु भएको छ। एक्ज्याक्टली धेरै कुरा सिकाउनै खोजेको छु। यो 15 वटा क्वेशन भनेको तपाईलाई जोक होइन, एकदमै राम्रो राम्रो मैले राखिदिएको छु। त्यही 3टा फर्मुलाले धेरै सल्भ हुने रहेछ भन्नु भएको छ। हेर्नुस् त, म्याक्सिमम क्वेशनहरु सोधेको भनेको यही 3टा फर्मुलाबाट हो। अरु पनि आउँछ, अरु पनि सोधेको छ, त्यसमा सँगै छैन, तर म्याक्सिमम त्यो 3टा फर्मुलाको एप्लिकेसन नै सोध्या हो है। ल अब हेर्नुस्, यो एकदमै राम्रो क्वेशन छ। हेर्नुस् त, cos को पावर 7x आयो, बाबा रे बाबा 2075 मा। हेर्नुस् त, cos को पावर 7। अब सबै के छ sin को टर्ममा छ अप्सन त। सो अब sin मा बनाउने फर्मुला चाहियो। बिग फ्यान भन्नु भएको छ, थ्यांक यू भेरी मच सञ्जय जी। ल अब यसलाई के गर्ने हेर्नुस् त, यसलाई तपाईले cos x इन्टु cos को पावर 6x लेख्न मिल्छ। हेर्नुस् त, cos x इन्टु cos को पावर 6x
cos को पावर 6x लाई तपाईले cos स्क्वायर x को होल क्यूब लेख्न मिल्छ कि मिल्दैन यति भन्नुस् मलाई ल cos को पावर 7x लाई यति लेखेको बुझ्नुभयो भाइ बहिनीहरु यति लेखेको बुझियो भन्नुस् त cos स्क्वायर x को पावर 3 भनेको cos को पावर 6x इन्टु cos x भनेको cos को पावर 7x सो यहाँबाट तपाईले के लेख्न पाउनुहुन्छ cos x लेख्न पाउनुभयो cos स्क्वायर x भनेको तपाईको 1 माइनस के हुन्छ sin स्क्वायर x हुन्छ यसको पावर के 3 dx हो यहाँसम्म ठीक छ अब a - b होल क्यूब को फर्मुला लाउनु पर्यो हेर्नुस् त a - b होल क्यूब को फर्मुला तपाईले लाउँदा हेर्नुस् त अब के भयो भने यो cos x भयो ठीक छ cos x यो cos x छँदै छ तपाईको त्यसपछि a - b को होल क्यूब भनेको a क्यूब माइनस 3a स्क्वायर भनेको 3 1 को स्क्वायर इन्टु b भनेको sin स्क्वायर x हो a क्यूब माइनस 3a स्क्वायर b प्लस 3ab स्क्वायर भनेको 3 sin को पावर के भयो 4x माइनस b क्यूब भनेको माइनस sin को पावर 6x अनि के भयो dx भयो ठीक छ ल a - b होल क्यूब फर्मुलामा उतारेको ठीक छ आज त चस्सै बुझ्यो भन्नु भएको छ बुझ्नै पर्यो हेर्नुस् त बुझ्नै पर्यो अब हेर्नुस् है अब यहाँ हेर्नुस् अब म डाइरेक्ट गर्छु है यहाँ बुझ्नुस् अब म डाइरेक्ट गर्छु cos x इन्टु 1 भनेको cos x को इन्टिग्रेसन भनेको sin x यहाँ हेर्नुस् है अब म डाइरेक्ट गर्छु है यो सबै म एक एक टर्मलाई मल्टिप्लाई गरेर बस्दिन हेर्नुस् त cos x इन्टु 1 भनेको cos x को इन्टिग्रेसन sin x माइनस अब 3 sin स्क्वायर x इन्टु cos x हुन्छ हेर्नुस् त sin x भन्ने फंक्सन छ यसको पावर 2 छ साइडमा cos x ले मल्टिप्लाई गर्दा के हुने भयो 3 sin को फंक्सनमा 1 इन्क्रिज गर्ने 3 sin क्यूब x बाइ के भयो 3 भयो ठीक छ अब प्लस 3 sin को पावर 4x इन्टु cos x sin x भन्ने फंक्सन को पावर 4 साइडमा भएको cos x भनेको sin x को डेरिभेटिभ सो यो भनेको के हुन्छ 3 sin को पावर 5x बाइ 5 हुन्छ अनि लास्टमा माइनस sin को पावर 6x इन्टु cos x भनेको sin को पावर यसको इन्टिग्रेसन 7x बाइ के हुने भयो 7 हुने भयो प्लस c यति गर्दा sin x माइनस हेर्नुस् त अब यो 3 3 त काटिएर जान्छ 3 3 काटिन्छ sin x माइनस sin क्यूब x प्लस 3/5 sin को पावर 5x माइनस sin को पावर 7x बाइ 7 प्लस c जुन कहाँ छ अप्सन ए मा छ ठीक छ बुझ्यो भाइ बहिनीहरु क्लियर भयो ठीक छ क्लियर भयो कसैलाई के कन्फ्युजन छ भन्नुस् त यो डाइरेक्ट गरे है यदि कन्फ्युजन छ भने cos x लाई प्रत्येकले मल्टिप्लाई गर्दै हेर्नुस् cos x लाई के गर्नुस् प्रत्येकले मल्टिप्लाई गर्दै हेर्नुस् ठीक छ बुझ्नु भयो नि त क्लियर छ यहाँसम्म ल अब मैले इन्टिग्रेसनको यो 15 वटा क्वेशन राखिदिएको छु तपाईहरुलाई यसमा धेरै कुरा हो sin को त माइनस cos हुँदैन के कहाँनेर sin को माइनस cos कहाँनेर भन्नु भएको sin x को इन्टिग्रेसन मात्रै माइनस cos हो के तर sin x को डेरिभेटिभ त cos मात्रै हो नि त नझुक्किनुस् है बेसिक फर्मुलामा झुक्किनु भएन लाइफ चेन्जिङ फर्मुला भन्नुहुन्छ नझुक्किनुस् है सानो सानो कुरामा नझुक्किनुस् ल अब भन्दिनुस् त समग्रमा आजको क्लास कस्तो लाग्यो ल भन्दिनुस् त दादा भन्नु भएको छ 14 को भन्नु भएको छ ल 14 को एकपटक हेर्नुस् मैले स्क्रिनशट गर्न दिए तपाईलाई र आज क्लास कस्तो लाग्यो वन्डरफुल राम्रो लाग्यो झकास लाग्यो थ्यांक यू दाइ फर हेल्पिङ एकदम बबाल ओके दामी छ बबाल दामी एकदम बुझ्यो भन्नु भएको छ दामी भन्नु भएको छ रमाइलो आउटस्ट्यान्डिङ ल दामी एक्सट्रिमली अमेजिङ ल चिन्तै नमान्नुस् है तपाईहरु मसँग जोडिनु भएको छ क्ल्याम्पुक मार्फत मैले तपाईहरुलाई भनेको छु क्ल्याम्पुकले एकदमै वन्डरफुल अपर्चुनिटी तपाईहरुलाई प्रोवाइड गरिरहेछ बजारमा सब लुटतन्त्र चलेको बेलामा फी स्ट्रक्चर हेर्नुस् त अन्तको बाबा पढ्ने कुरा यही होइन र पढ्ने कुरा यही हो तर कति फी चार्ज गरेका छन् तर तपाईलाई क्ल्याम्पुकमै पढ्नु भएको छ एकदम न्यूनतम फी स्ट्रक्चरमा पढ्न पाउनु भएको छ र यति कुराहरु पढ्न पाउनु भएको छ यो एकदम हाईएस्ट क्वालिटी हो तपाईले जुन फी स्ट्रक्चर तिरेर यो पाउनु भएको छ यो हाईएस्ट क्वालिटी र क्वाड सेसन फ्री गरेको छ क्ल्याम्पुकले त्यसको लागि म क्ल्याम्पुक टिमलाई धन्यवाद दिन चाहन्छु र भाइ बहिनीहरुलाई बधाई दिन चाहन्छु